योभन्दा अगाडि हामीले डिटेलिङको कुराहरू हेरेको थियौँ होइन। आज चाहिँ हामीले डिटेलिङको कुरा सकेर अब मोडल एनालाइसिसतिर छिर्छौँ। अब यहाँबाट चाहिँ हाम्रो एक्चुअली स्ट्रक्चरल एनालाइसिसको काम चाहिँ अब यहाँबाट सुरु हुन्छ हाम्रो। स्ट्रक्चर एनालाइसिसमा पनि अब हामीले सेक्सन डिजाइन चाहिँ गर्ने होइन, सेक्सन डिजाइनहरू तपाईँहरूले आरसिसीमै गर्ने हो होइन। यहाँनिर चाहिँ कस्तो इफेक्ट पर्छ, भाइब्रेसन आउँदाखेरि बिल्डिङ कस्तो हुन्छ, त्यसमा लोड डिस्ट्रिब्युसनको प्याटर्नहरू कस्तो हुन्छ भनेर चाहिँ हामीले यसमा हेर्छौँ। अब पछि तपाईँहरूलाई यदि कसैले अब बिल्डिङमा प्रोजेक्ट गर्नुभयो भने योभन्दा पछिको पार्ट चाहिँ तपाईँहरूले बुझ्नै पर्ने हुन्छ। त्यो बेला तपाईँहरूले अब त्यसको मोड सेपको कुरा गर्छौँ, मोडल पार्टिसिपेसन फ्याक्टरको कुरा गर्छौँ, मास पार्टिसिपेसन फ्याक्टरको कुराहरू गर्छौँ। यो सबै कुराहरू गर्छौँ भने चाहिँ रियल प्र्याक्टिसमा जति पनि हाम्रो फिल्डमा रियल फिल्डमा युज हुने कुराहरू छन् होइन, यो चाहिँ अब डाइरेक्ट यहाँबाट जुन हाम्रो क्यालकुलेसन गर्छौँ अब हामीले त्यो क्यालकुलेसनहरू चाहिँ हाम्रो रियल फिल्डसँग डाइरेक्ट कनेक्टेड हुन्छन्। त्यो भएकोले गर्दा अलिकति यसमा चाहिँ अब तपाईँहरूले कोड चाहिँ लान पाउनुहुन्छ। कोड लैजाँदा पनि तपाईँहरूलाई अलिकति कोडको कन्टेन्टमा एउटा सिक्वेन्समा छैन कोडमा होइन। तपाईँहरूले कहिले अगाडि कुनै चिज अगाडि छ कुनै चिज पछाडि छ भने चाहिँ तपाईँहरूले त्यो चाहिँ कहाँनिर छ भनेर थाहा पाउनुपर्छ। अलिकति च्यालेन्जिङ काम चाहिँ तपाईँहरूलाई त्यो हुन्छ, अरू त केही पनि समस्या छैन यसमा पनि। अब यसमा हामीले मोडल एनालाइसिसको कुरा गर्दाखेरि मोड सेपको कुरा गर्छौँ। मोड सेप भनेको चाहिँ कस्तो भयो भने तपाईँहरूको एउटा बिल्डिङ भाइब्रेसन हुँदाखेरि कसरी भाइब्रेसन हुन्छ होइन, कुन फ्रिक्वेन्सीमा कति भाइब्रेट हुन्छ भनेर तपाईँहरूले हेर्नुहुन्छ भने त्यसलाई हामीले चाहिँ अब मोडल एनालाइसिस भन्छौँ। यसमा चाहिँ जेनरली हाम्रो मेन टार्गेट भनेको मोड सेप निकाल्ने नै हुन्छ। फर्स्ट मोड अफ भाइब्रेसन, सेकेन्ड मोड अफ भाइब्रेसन, थर्ड मोड अफ भाइब्रेसन भनेपछि हरेक मोडमा भाइब्रेसन हामीले चेक गर्छौँ होइन। सबैभन्दा डोमिनेन्ट मोड चाहिँ कुन छ भन्दाखेरि अब हामीले अरेन्ज गर्दाखेरि यसमा अब न्युमेरिकलमा पछि पनि हेरिहाल्छौँ हामीले। सिम्पल अहिले तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूसँग के छ भने एउटा कतै पार्टीमा गइराख्नु भएको छ, तपाईँहरू कुनै पार्टीमा गइराख्नु भएको छ, तपाईँहरू त्यो पार्टीमा जाँदा तपाईँहरूलाई के हुनसक्छ, एउटा म्युजिक बजाइदिएको हुनसक्छ होइन। तपाईँहरूलाई एउटा म्युजिक बजाइदिएको हुनसक्छ, त्यो म्युजिकको तालमा तपाईँहरू आफू नाच्नुहुन्छ नि होइन। अब अलिकति रकिङ टाइपको म्युजिक छ भने रकिङ स्टाइलले नाच्नु होला, एकदम मेलोडियस टाइपको म्युजिक छ भने त्यही टाइपले नाच्नु होला भने चाहिँ त्यसमा त्यो भनेको के हो, तपाईँहरूको यसको फ्रिक्वेन्सी, यसबाट जुन फ्रिक्वेन्सी निस्किन्छ यो स्पिकरबाट निस्किने फ्रिक्वेन्सीसँग तपाईँहरूले त्यसैसँग म्याच हुने गरी के गर्नुहुन्छ, त्यसैको फ्रिक्वेन्सीको आधारमा तपाईँहरू हल्लिनुहुन्छ नि होइन। नाच्दाखेरि त हल्लिनुहुन्छ, केही न केही तपाईँहरू नाच्नुहुन्छ भने चाहिँ म्युजिकको टाइप अनुसार तपाईँहरू भाइब्रेट गर्नुहुन्छ भने अर्थवेकमा पनि त्यस्तै नै हुन्छ। एउटा अर्थवेक आउँछ, ग्राउन्डबाट एउटा भाइब्रेसन आउँछ, त्यो भाइब्रेसन आउँदाखेरि यो भाइब्रेसनमा भएको फ्रिक्वेन्सीको आधारमा के गर्छ, फ्रिक्वेन्सीको आधारमा यो बिल्डिङहरू भाइब्रेट गर्छ। अब कुन फ्रिक्वेन्सीमा चाहिँ यसले बढी भाइब्रेसन हुन्छ भन्ने कुराहरू चाहिँ अब त्यसपछि हामीले क्यालकुलेसनको आधारमा निकाल्छौँ। तर सिम्पल तपाईँले मोड सेप भनेको के बुझ्नुहोस् भयो भने अब यो भनेको मान्नुहोस् तपाईँ अलिकति मेलोडियस टाइपको म्युजिक छ भने होइन, कन्सर्टतिर नाचिरहेको हुन्छ नि होइन, एउटा फ्लोमा नाचिरहेको हुन्छ होइन, मान्छेहरू माथि हात उठाएर एउटा फ्लोमा नाचिरहेको हुन्छन् भनेको त्यसलाई तपाईँहरूले फर्स्ट मोड अफ भाइब्रेसनको रूपमा लिन सक्नुहुन्छ। त्यसपछि मानुस अब म्युजिकको फ्रिक्वेन्सी अलिकति डिफ्रेन्ट टाइपको म्युजिक बज्यो, त्यसमा एकदम स्मुथ टाइपको म्युजिक भन्दा पनि अलिक डिफ्रेन्ट टाइपको म्युजिक बज्यो भने त्यसपछि मान्छेहरू अब अघि हात मात्रै हल्लाएर नाचिरहेको थियो भने अब के गर्छन् मान्छेहरू आफ्नो बडी पनि हल्लाउन थाल्छन् नि भनेपछि त्यो भाइब्रेसन प्याटर्नले गर्दाखेरि चाहिँ जुन यसमा आएको फ्रिक्वेन्सी र यसको भाइब्रेसन प्याटर्न हुन्छ त्यो भाइब्रेसन र त्यसको फ्रिक्वेन्सी कन्टेन्टको आधारमा जुन हाम्रो यो भाइब्रेसनको प्याटर्न पनि फरक पर्ने रहेछ नि। जसरी तपाईँहरूले सिम्पल यसलाई तपाईँहरूले अब डाइरेक्ट स्ट्रक्चरमा हेर्नु भने बुझ्न सक्नुहुन्न। तपाईँहरूले एउटा कन्सर्ट भइरहेको छ, त्यो कन्सर्टमा बजेको म्युजिकको आधारमा तपाईँहरू कसरी नाच्नुहुन्छ भन्ने कुरालाई तपाईँले यसमा कनेक्ट गरेर हेर्नुहुन्छ भने मोड सेप तपाईँहरूले सजिलै बुझ्नुहुन्छ। जसरी तपाईँहरू नाच्नुहुन्छ त्यहाँनिर बिल्डिङ पनि त्यसरी नै नाच्छ। जसरी नाच्छ अब सबैभन्दा डोमिनेन्ट जुन छ, अब यसमा त एउटा मात्रै फ्रिक्वेन्सी आउँदैन कुनै पनि अर्थवेकमा, यो अर्थवेकमा त हजारौँ फ्रिक्वेन्सीहरू हुन सक्छन् होइन। अब यो हजारौँ फ्रिक्वेन्सी मध्ये पनि सबैभन्दा डोमिनेन्ट फ्रिक्वेन्सी चाहिँ सबैभन्दा बढी डोमिनेन्ट चाहिँ कुन छ भनेर हेर्छौँ हामीले। त्यो डोमिनेन्ट चाहिँ हाम्रो के हुन्छ, सधैँ फर्स्ट मोड अफ भाइब्रेसन चाहिँ हाम्रो डोमिनेन्ट हुन्छ। मतलब जति डिफ्लेक्ट हुन्छ होइन, त्यसमा जति डिफर्मेसनहरू आउँछ अरूको कम्पेरिजनमा एकदमै हाई हुन्छ। जस्तो मानुस यसको 75% छ भने सेकेन्ड मोडमा कति हुनसक्छ, 20% हुनसक्छ भनेपछि टोटल कति भयो, 95% भयो। त्यसपछि यसमा 3% होला, 2%, 1% गर्दै अब एकदमै नेग्लिजिबल भ्यालु हुँदै कन्टिन्युस यो हजारौँवटा मोडहरू बन्न सक्छन् यसमा।
भनेपछि तपाईहरुको यसमा अब बिल्डिङको भाइब्रेसन हुने एउटा फेनोमेना मात्रै हो कसरी सोय हुन्छ बिल्डिङ हैन त्यो चीजलाई हेर्ने अब बिल्डिङ चाहिँ सबैभन्दा डोमिनेन्ट सोय चाहिँ कस्तो हुन्छ भने बिल्डिङको यसरी आउने बिल्डिङहरुमा चाहिँ यसरी भाइब्रेसन हुने प्याटर्न चाहिँ बढी हुन्छ यसरी भाइब्रेसन यसरी जाने भन्दा यसरी बिल्डिङमा वेभ प्रोपागेट हुँदा त यसरी पनि जान सक्छ नि हैन तलपट्टिबाट माथिपट्टि जान पर्ने हुन्छ अब तलपट्टिबाट माथिपट्टि आउँदाखेरि एउटा यो प्याटर्नबाट आउँछ भने त्यसले जति ड्यामेज गर्न सक्छ त्यसको करेस्पोन्डिङ यो ड्यामेज एकदमै हाई हुन्छ हैन त्यसको रेस्पेक्टमा यो ड्यामेज हेर्ने हैन यसले एकदमै हाई ड्यामेज गराउन सक्छ भने चाहिँ हाम्रो फर्स्ट मोड अफ भाइब्रेसन चाहिँ मोस्ट अफ द केसेसमा बडी डोमिनेन्ट देखिन्छ कुनै कन्डिसनमा तपाईहरुको सेकेन्ड मोड थर्ड मोड पनि आउन सक्छ त्यो अब भाइब्रेसन तपाईहरुको त्यो स्ट्रक्चरल त्यसको इरेगुलारिटिजहरुको कुराले गर्दा त्यहाँ बीचमा तपाईहरुले कतै भोइडहरु राख्नु भएको छ भने त्यसको कारणले गर्दा टोर्सनहरु फर्मेसन भइदिन्छ त्यो टोर्सनहरु फर्मेसन हुँदाखेरि अरु मोड पनि डोमिनेन्ट चाहिँ हुन सक्छ तर सिम्पल एउटा तपाईहरुले रेगुलर स्ट्रक्चर बनाउनु भएको छ त्यसमा बीचमा तपाईहरुले कतै भोइड राख्नु भएको छैन हैन त्यस्तो ट्विस्टिङहरु आउने मेकानिजम्सहरु छैन भने जनरली तपाईहरुको फर्स्ट मोड अफ भाइब्रेसन नै डोमिनेन्ट हुन्छ तपाईहरुको सिम्पल यति बुझ्नुस् यसमा त्यति धेरै कम्प्लेक्स चीज हैन यो है बुझ्नुहुन्छ मोड सेप भनेको के रहेछ भनेर अब यसमा तपाईहरुले मोड सेपको भ्यालु निकाल्न पर्ने हुन्छ मोड सेपको भ्यालु निकाल्दा चाहिँ तपाईहरुले के गर्नुहुन्छ भने एउटा मोड सेपको कुनै युनिट भ्यालु हुँदैन मोड सेपको जुन भ्यालुहरु निकाल्नुहुन्छ तपाईहरुले ल मानौ मैले अहिले थर्ड मोड अफ भाइब्रेसन भने यो तपाईहरुको फर्स्ट मोड अफ भाइब्रेसन हो यसमा के छ एउटा साइडतिर मात्रै डिफर्मेसन आइरहेको छ हैन सेकेन्ड मोड अफ भाइब्रेसन के हुन सक्छ यहाँनेर नेगेटिभ छ पोजिटिभ छ यहाँनेर नेगेटिभ छ यो सेकेन्ड मोड अफ भाइब्रेसन हुन सक्छ पोजिटिभ नेगेटिभ पोजिटिभ यो थर्ड मोड अफ भाइब्रेसन हुन सक्छ यसरी तपाईहरुले एउटा टेन्टेटिभ भाइब्रेसन मोडहरु बनाउन सक्नुहुन्छ भने चाहिँ अब तपाईहरुको जुन यसमा यो भ्यालु हुन्छ नि हैन यो भ्यालु भनेको चाहिँ तपाईहरुले ठ्याक्कै यति नै हुन्छ भने युनिटको आधारमा निकाल्दैनौ कि हामीले एउटा प्रोपोर्सनको आधारमा निकाल्छौं मानुस तपाईले टप लेभलमा टप स्टोरीमा जस्तो मानुस तपाईहरुले एउटा 3-4 स्टोरीको बिल्डिङ एनालाइसिस गर्दै हुनुहुन्छ ल मैले 1 स्टोरी 2 स्टोरी 3 स्टोरी 4 स्टोरीको बिल्डिङलाई गरे भने यसको फर्स्ट मोड अफ भाइब्रेसन भनेको यसरी आउन सक्छ यसको फर्स्ट मोड अफ भाइब्रेसनको सेप यो भयो भने तपाईले के गर्नुहुन्छ यसको 1 मान्दाखेरि यसको रेस्पेक्टमा यो 1 भयो भने यो कति हुन्छ एउटा प्रोपोर्सनमा हेर्नुहुन्छ तपाईहरुले यसको कुनै पनि युनिट हुँदैन तपाईहरुको मोड सेपको कुनै पनि युनिट हुँदैन यो कति डिफर्मेसन जाँदाखेरि यसमा डिस्प्लेसमेन्ट कति जान सक्छ हैन डिस्प्लेसमेन्ट पनि हैन तपाईहरुको यसमा पछि तपाईले यसलाई चाहिँ त्यसको स्टोरी डिस्प्लेसमेन्टले मल्टिप्लाई गर्नु भयो भने चाहिँ हरेक स्टोरीको तपाईहरुले निकाल्न चाहिँ सक्नुहुन्छ तर मोड सेप भन्ने चीज चाहिँ तपाईहरुको युनिटलेस चीज हुन्छ एउटा प्रोपोर्सनको आधारमा यो टप 1 भयो भने यसको आधारमा यसको यो लेन्थ 1 छ भने यसको रेस्पेक्टमा यो कति हुन्छ भनेर तपाईहरुले यसको आधारमा निकाल्नुहुन्छ अथवा तपाईले बटमलाई 1 मान्नु भयो भने त्यसको रेस्पेक्टमा टपहरुको कति हुन्छ भनेर तपाईहरुले त्यसरी हेर्न सक्नुहुन्छ त्यो नै हो हाम्रो मोड सेपको भ्यालुहरु निकाल्ने यसमा हामीले न्यूमेरिकलमा हेर्छौं अब सिम्पल तपाईहरुसँग एउटा फर्मुला छ हैन हामीले पहिलेदेखि हेर्दै आएको फर्मुला छ त्यसैबाट हामीले मोड सेपहरु निकाल्छौं अब कस्तो छ भने हामीसँग फर्मुला भनेको स्टिफनेस भनेको के छ ल ओमेगा भनेको अंडर रुट k/m छ k/m छ भनेपछि ओमेगा स्क्वायर इक्वल टु k/m k इक्वल टु ओमेगा स्क्वायर m k माइनस ओमेगा स्क्वायर m इक्वल टु 0 आउँछ नि हैन यही फर्मुलाले युज गरेर हामीले के गर्छौं मोड सेपहरु निकाल्छौं अब यसमा मोड सेप निकाल्ने बेला चाहिँ हामीले सर्टेन यहाँनेर अहिले त यो मल्टी MDOF सिस्टममा हुन्छ तपाईहरुको अब SDOF सिस्टममा हामीले यो च्याप्टरमा कुरा गर्दैनौं अब यो च्याप्टरमा चाहिँ हामीले सबै MDOF बेस्ड कुराहरु छ अब हामी मल्टी डिग्री अफ फ्रिडम सिस्टम नै जान्छौं यो च्याप्टरहरुमा हैन भनेपछि यहाँ मैले के लेखे भने के भनेको नि म्याट्रिक्स हो m लेखे भने m पनि एउटा म्याट्रिक्स हो हैन यो त बुझ्नुहुन्छ तपाईहरुले म्याट्रिक्स फर्ममा हुन्छ यसमा मैले यसरी लेख्न सक्छु k माइनस ओमेगा स्क्वायर m इक्वल टु 0 लेख्न सक्छु मैले भनेपछि यो MDOF सिस्टम छ भने मैले यसलाई म्याट्रिक्स फर्ममा रिप्रेजेन्ट गर्ने मात्रै हो त्यति कम्प्लेक्स चीज केही पनि छैन अब तपाईहरुले फर्स्टमा के गर्नुपर्छ भने तपाईहरुसँग एउटा स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चरको तपाईहरुले स्टिफनेस फाइन्ड गर्नुपर्छ स्टिफनेस फाइन्ड गरिसकेपछि तपाईहरुसँग मास त भइ नै हाल्छ तपाईहरुसँग मास छ त्यसपछि तपाईहरुले यसबाट के निकाल्नुहुन्छ ओमेगाको भ्यालु निकाल्नुहुन्छ यहाँबाट हरेक ओमेगाको भ्यालु निकाल्नुहुन्छ त्यो ओमेगाको भ्यालुको आधारमा हामीले के गर्छौं मोड सेपहरु निकाल्छौं कसरी निकाल्छौं भनेर यसमा थोरै यो क्याल्कुलेसन स्टेप्सको कुराहरु नै छ हैन फर्स्टमा तपाईहरुले मास म्याट्रिक्स र स्टिफनेस म्याट्रिक्स फाइन्ड गर्ने भनेपछि यो इक्वेसनमा हामीसँग एउटा मास म्याट्रिक्स र एउटा स्टिफनेस म्याट्रिक्स छ भनेपछि यो दुईटा हाम्रो फर्स्ट टार्गेट भयो त्यो फर्स्टमा हामीले काम गर्नु पर्यो
त्यसपछि तपाईहरुले अब यसको डिटर्मिनेन्ट इक्वल टु 0 गर्नुहुन्छ। अब म्याट्रिक्सको त सिधै सल्भ गर्न त मिल्दैन हैन। अब यसमा त तपाईहरुले यसको डिटर्मिनेन्ट इक्वल टु 0 गर्नुभयो भने चाहिँ के हुने भयो हाम्रो, यसबाट तपाईहरुले डायगोनल मल्टिप्लाई गरेर ओमेगाको भ्यालु निकाल्न सक्नुहुन्छ। भनेपछि यसको डिटर्मिनेन्ट इक्वल टु 0 गर्छौं फर्स्टमा हामीले। अनि त्यसपछि फेरि फाइले मल्टिप्लाई गरेर त्यो भने चाहिँ मोड सेप हामीले निकाल्छौं। भनेपछि अब के भयो तपाईहरुको यो इक्वेसन भयो। यो इक्वेसनबाट तपाईहरुको एसडीएफ सिस्टममा चाहिँ तपाईहरुको यो सिंगल डिग्री अफ फ्रीडम सिस्टममा हेर्ने हो भने यो आउँथ्यो। अब हामीले यसलाई मल्टी डिग्री अफ फ्रीडम सिस्टममा कन्भर्ट गर्नु पर्यो भने यसको के आउने भयो, m इक्वल टु 0। अब यसबाट हामीले ओमेगा स्क्वायरको भ्यालु निकाल्नको लागि हामीले के गर्छ, यसलाई डिटर्मिनेन्ट यसको डिटर्मिनेन्ट इक्वल टु 0 गरिदिन्छौं हैन। बोथ साइड डिटर्मिनेसन लिएको जस्तो मात्रै भयो यसमा, त्यति कम्प्लेक्स चीज केही पनि भएन यो। अब यसमा तपाईहरुसँग स्टिफनेस म्याट्रिक्स पनि छ, मास म्याट्रिक्स पनि छ भने यहाँबाट ओमेगाको भ्यालु तपाईहरुले निकाल्न सक्नुहुन्छ। अब यो ओमेगाको भ्यालु निकालिसकेपछि फेरि यो इक्वेसनमा फाइले मल्टिप्लाई गर्नुहुन्छ। अब यहाँनेर निकाल्ने फाइ भनेको यो फाइ चाहिँ हाम्रो मोड सेप हो। यसले के रिप्रेजेन्ट गर्ने रहेछ, अब यसरी हामीले निकालेको स्ट्रक्चरले चाहिँ तपाईहरु एउटा कन्सर्टमा गएर नाचे जस्तो कसरी नाच्नुहुन्छ भन्ने कुरा चाहिँ यसले दिने भयो। यो बिल्डिङ कसरी नाच्छ भन्ने कुरा चाहिँ यसको बिल्डिङ नाच्ने प्याटर्न चाहिँ यो मोड सेपले दिने भयो। अब एउटा हामीले यसको न्युमेरिकल सल्भ गरौँ। अब हामीसँग 2 डिग्री अफ फ्रीडम सिस्टम छ। यो भन्दा अगाडि मैले तपाईहरुलाई थोरै एउटा स्टिफनेस म्याट्रिक्स जेनेरेट गर्न सिकाउँछु फर्स्टमा, त्यसपछि म यता आउँछु। अब मैले एउटा 2 डिग्री अफ फ्रीडम सिस्टमको बनाउँछु, तपाईहरुले 3 डिग्री अफ फ्रीडम सिस्टम त्यसैको भन्नु होला है त। के छ भने मसँग एउटा मैले यहाँनेर के गर्छु, एउटा 2 डिग्री अफ फ्रीडम सिस्टमको अब यो तपाईहरुले डिराइभ गर्ने हो। खासमा यसरी डाइरेक्ट चाहिँ लेख्न पाउनुहुन्न, तर आउने लेख्न पाउनुहुन्न भन्ने कुरा हैन, लेख्न पाउनुहुन्छ हैन। जसरी यहाँनिर मैले तपाईहरुलाई डाइरेक्ट कन्सेप्ट सिकाइरहेको छु नि, यो यसरी डाइरेक्ट कन्सेप्ट चाहिँ हैन। यसमा हामीले म्याथमेटिकल स्प्रिङ सल्भ गरेर स्प्रिङको आधारमा हामीले त्यो निकाल्ने हो हैन। त्यतातिर गयो भने तपाईहरुलाई कन्फ्युजन होला। तपाईहरुको मेन टार्गेट भनेको स्टिफनेस म्याट्रिक्स फाइन्ड गर्नु हो। यसको तलपट्टिको एउटा कुनै भ्यालु छ, यसको k1 होला तपाईहरुको, यसको k2 भ्यालु छ, यो फ्लोर लेभल 1 यो फ्लोर लेभल 2 भनेर मैले भने हैन। तपाईहरुले यसको स्टिफनेस म्याट्रिक्स निकाल्न पर्छ। स्टिफनेस म्याट्रिक्स भनेको के हुन्छ, k11 k12 k21 k22 हुन्छ। अब यसमा तपाईले के गर्ने भने हरेक डिफर्मेसन हरेक फ्लोरमा तपाईहरुले फोर्स लगाएर हेर्नुस्। यसमा मैले अझै 3 डिग्री अफ फ्रीडम सिस्टम गर्दिन्छु ल। 3 डिग्री अफ फ्रीडम सिस्टम भयो भने यो म्याट्रिक्स बन्छ अब हाम्रो। अब यो म्याट्रिक्स बनाउने बेलामा तपाईहरुले के गर्ने भने यो तीनवटा स्टिफनेस म्याट्रिक्स छ नि, यहाँनेर हेर्नुस् त। तपाईहरुको फर्स्ट रो सबैमा 1 कमन छ, यसमा पनि 1 छ, यसमा पनि 1 छ, यसमा पनि 1 छ, यसमा 2 छ 2 छ 2 छ, 3 छ 3 छ 3 छ हैन। भनेपछि यसलाई के भनेको, तपाईहरुले यो भनेको तपाईहरुको फ्लोर लेभल। अहिले यसलाई हेर्ने भने तपाईहरुको एउटा फ्लोर लेभल 1 2 3 भयो भने यो फ्लोर लेभल 1 हो, यो फ्लोर लेभल 2 हो, यो फ्लोर लेभल 3 को लागि हो। अब यसमा तपाईले के गर्नुस् भने तीनवटा तपाईहरुसँग जतिवटा फ्लोर लेभल हुने रहेछ त्यतिवटै रो आउने रहेछ नि तपाईहरुको हैन। त्यतिवटै रो आउँछ भने अब तपाईले के गर्नुस्, फर्स्टमा एकचोटी नोड 1 मा तपाईहरुले सर्ट एन्ड डिफर्मेसन लगाउनुस्। हेर्नुस् है, मैले के गर्छु भने नोड 1 लाई यताबाट तानेर यो नोड 1 लाई यहाँनेर तानेर अलिकति पर पुर्याउँछु। यो गरे भने के देखिन्छ यसमा, यसबाट यो ताने मैले सर्ट एन्ड, यसको ओरिजिनल पोजिसन यो थियो। मैले नोड 1 लाई तानेर यहाँबाट यहाँनेर पुर्याएँ हैन। यो पोजिसन यस्तो थियो सुरुमा, यो पोजिसन यस्तो थियो। मैले यसको नोड 1 लाई तानेर यहाँनेरबाट यहाँ पुर्याएँ भने अब तपाईहरुले यसको स्टिफनेस म्याट्रिक्स के लेख्ने हो भने सिम्पल के गर्नुस् भने तपाईहरुले जहाँ जहाँ जे हलिन्छ त्यसको आधारमा गर्नुस्। भनेपछि 1 मा तान्दा कुन कुन हल्लिरहेको छ, 1 मा तान्दा अब यहाँनेर हेर्नुस् है, यो भनेको 1 मा तान्दा 1 मा हल्लिएको, 1 मा तान्दा 2 मा, 1 मा तान्दा 3 मा,
1 मा तान्दा यहाँनिर तपाईहरुको मैले यहाँनिर दुईटा आई र जे लेखेको छु। यो भनेको तपाईहरुले कुन ठाउँमा कुन पोजिसनमा तपाईहरुले डिफर्मेसन लगाउनुहुन्छ हैन, यसको यो भनेको पोजिसनको कुरा हो। त्यसपछि यो पछाडी भनेको नोडको कुरा हो। यो ठाउँमा डिफर्मेसन लगाउँदा कुन नोडमा कति हुन्छ भनेर हेर्नु भयो भनेपछि मैले 2 मा डिफर्मेसन लगाएको भए 2 मा डिफर्मेसन लगाउँदा 1 मा के हुन्छ, 2 मा डिफर्मेसन लगाउँदा 2 मा के हुन्छ, 2 मा डिफर्मेसन लगाउँदा 3 मा के हुन्छ, 3 मा डिफर्मेसन लगाउँदा 1 मा के हुन्छ, 3 मा डिफर्मेसन लगाउँदा 2 मा के हुन्छ, 3 मा डिफर्मेसन लगाउँदा 3 मा के हुन्छ। अलिकति सुरुमा यो कन्फ्युजन हुन सक्छ, तपाईहरुले एक दुईचोटी प्र्याक्टिस गर्नु होला। यहाँ यसमा हेर्ने हो भने अब मैले 1 मा तान्दै छु, 1 मा डिफर्मेसन लगाउँदा 1 मा के भइरहेको छ, 1 मा K1 पनि हल्लिरहेको छ, K2 पनि हल्लिरहेको छ। बुझ्नुहुन्छ? 1 मा हेर्नुस् त, 1 मा हेर्दाखेरि नोड 1 मा के को इफेक्ट आइरहेको छ, K1 र K2 दुईटैको इफेक्ट आइरहेको छ नि हैन, भनेपछि 1 मा K1 + K2 हुने भयो। अब 1 मा मैले तानेको छु, 1 मा तानेको बेला 2 मा के भइरहेको छ, K2 मात्रै हल्लिरहेको छ, K3 मा केही इफेक्ट गरेको छैन, भनेपछि K2 मात्रै हल्लिरहेको छ भने K2 मात्रै हल्लिरहेको छ। त्यसपछि मैले 1 मा तानिरहेको छु, 3 मा हेर्दाखेरि 1 मा तानिरहेको छु, 3 मा हेर्ने भने के हुन्छ, 1 मा तानेको छु, 3 मा के इफेक्ट परेको छ छैन सर, छैन भने 0 हुन्छ। अब फेरि मैले के गर्छु, 1 को काम सक्यो, यसको काम सक्यो, फर्स्ट रोको लागि मैले काम सके। अब सेकेन्ड पोइन्टमा तानेर हेर्छु मैले। K1 K2 K3 यसरी छ भनेपछि मैले के गरिरहेको छु, 2 पोइन्टमा 2 नोडलाई यसरी तानिरहेको छु भने 2 मा तानेको बेला 1 मा के भइरहेको छ, K2 हल्लिरहेको छ। तलको K1 त के भएको छैन। मैले 2 मा तान्दा 1 मा के भइरहेको छ, K2 मात्रै हल्लिरहेको छ हैन। नोड 1 मा त K2 मात्रै हल्लिरहेको छ नि हैन। 2 मा तान्दा 2 मै के भइरहेको छ, 2 मा तान्दा 2 मै के भइरहेको छ, K1 पनि यसमा K2 पनि हल्लिरहेको छ, K3 पनि हल्लिरहेको छ, मतलब यसको दुईटैको इफेक्ट आइरहेको छ यसमा। 2 मा तान्दा 3 मा इफेक्ट के छ, K3 मात्रै यसमा K3 को मात्रै इफेक्ट 3 मा आइरहेको छ भनेपछि K3 आउने भयो। त्यसैगरी तपाईहरुले अब माथि टपमा लगाउनु पर्यो फेरि डिफर्मेसन। सर्टेन डिफर्मेसन तपाईहरुले केमा लगाउनुहुन्छ, फेरि टपमा लगाउनुहुन्छ। अब 1 पोइन्टमा सक्नु भयो तपाईहरुले, 2 पोइन्टमा सक्नु भयो, K1 K2 K3 हुन सक्छ तपाईहरुसँग। अब यसमा हेर्नुहुन्छ भने तपाईले 3 मा तान्दा 1 मा के भइरहेको छ, 1 मा के भइरहेको छ, कुनै पनि स्टिफनेस चलिरहेको छैन, 0। 3 मा तान्दा 2 मा कुनै नोड 2 मा कुनै स्टिफनेस चलिरहेको छ, K3 चलिरहेको छ। नोड 2 मा त K2 पनि हुन्छ, K3 पनि हुन्छ, K2 चलेको छैन, K3 मात्रै चलेको छ। त्यसपछि 3 मा तान्दा पनि के भइरहेको छ, 3 मा तान्दा K3 मात्रै चलिरहेको छ। नोड 3 मा त K3 को मात्रै इफेक्ट आइरहेको छ। अब तपाईहरुले के गर्ने, यसमा स्टिफनेस म्याट्रिक्स बनाउँदा डायगोनललाई सधैँ पोजिटिभ राख्ने, बाँकीलाई सबैलाई नेगेटिभ गर्ने। डायगोनल सधैँ पोजिटिभ हुन्छ, बाँकी सबै नेगेटिभ भनेपछि यो तपाईहरुको यसको लागि स्टिफनेस म्याट्रिक्स यो हुन्छ। अब यहाँनिर तपाईहरुलाई K1 K2 K3 को भ्यालु दिएको हुन्छ, त्यसको तपाईहरुले स्टिफनेस म्याट्रिक्स निकाल्नु पर्यो भने K1 + K2 - K2 0 -K2 K2 + K3 - K3 0 -K3 K3 हुने रहेछ। अब हेर्नुहुन्छ भने यो चाहिँ सिमेट्रिक हुन्छ तपाईहरुको। यो यसको डायगोनलको तलमाथि रेस्पेक्टमा हेर्नुहुन्छ भने डायगोनलको माथि र डायगोनलको तलपट्टि सिमेट्रिक हुन्छ। यतापट्टि जाँदा K1 + K2 - K2 0 -K2 0 -K2 K2 + K3 - K3 छ भने यतापट्टि आउनुहुन्छ भने यसको यहाँनिर हेर्नुहुन्छ भने यसको डायगोनल यसको करेस्पोन्डिङ यहाँनिर छ म्याट्रिक्स, यसको 0 को यहाँनिर 0 छ भनेपछि यो सिमेट्रिक छ नि हैन। -K2 को -K2 छ भनेपछि सिमेट्रिक हुन्छ। आधाबाट काटेर हेर्नु भयो भने त्यो म्याट्रिक्स तल र माथि सिमेट्रिक हुन्छ, स्टिफनेस म्याट्रिक्स सधैँ। भनेपछि अब मैले तपाईहरुलाई सोध्छु, यही चीज छ तपाईहरुसँग, मैले यसको नम्बरिङ रिभर्स गर्दिन्छु। अब यसको स्टिफनेस म्याट्रिक्स भन्नुस् त कति आउँछ। अब यसमा फेरि तपाईहरुले त्यो फिगर राख्न पर्छ भन्ने छैन। तपाईहरुले सिम्पल इमेजिनेसन गर्नुभयो भने चाहिँ यसमा तान्ने, यसमा तान्ने, यसमा तान्ने भनेर त्यसपछि त्यसको इफेक्ट हेर्न सकिन्छ। भनेपछि मैले 1 मा नोड 1 मा ताने, नोड 1 मा तान्दा के हुन्छ भन्नुस् त। नोड 1 भनेको यो पोइन्टलाई मैले ताने भने नोड 1 मा तान्दा 1 मै इफेक्ट हो।
नोड 1 मा तानेको छु, नोड 1 मा सर्टेन फोर्स लगाउँदा नोड 1 मा इफेक्ट कति आउँछ भनेर हेर्नुस् त कति आउँछ? K1 आउँछ सर। K1 मात्रै आउँछ। भनेपछि 1 मा तान्दा 2 मा इफेक्ट के आउँछ? K1 नै आउँछ सर। K1 नै आउँछ हैन? किनभने यो त यसरी यो पोइन्ट त यहाँनेरबाट यहाँनेर पुग्ने भनेपछि यो पोइन्टमा पनि हल्लिने स्टिफनेस त K1 मात्रै हो नि। यसमा त यो पोइन्टमा K2 र K1 हल्लिन सक्छ, तर यसमा हामीले लगाउँदा K1 मात्रै हल्लेको छ भने यसमा नि K1 मात्रै आउने भयो। त्यसपछि 1 मा लगाउँदा 3 मा के इफेक्ट छ? छैन सर। छैन भने 0 हुने भयो। त्यसैले अब 2 मा लगाउनुस्। 2 मा लगाउँदाखेरि 1 मा इफेक्ट। यो भनेको 2 मा लगाउँदा 1 मा इफेक्ट हो। 2 मा लगाउँदा 1 मा के इफेक्ट आउँछ? K1 आउँछ। 2 मा लगाउँदा 2 मा इफेक्ट के आउँछ? K1 plus K2 2 मा लगाउँदा 3 मा K2 अब 3 मा लगाउनु पर्यो फेरि। 3 मा लगाउँदा 1 मा के इफेक्ट आउँछ? आउँदैन भने 0। 3 मा लगाउँदा 2 मा के इफेक्ट आउँछ? यसलाई यहाँनेर तान्दा आउँछ K2 आउँछ। 3 मा लगाउँदा 3 मा के आउँछ? K2 plus K3 भनेपछि तपाईहरुले अब जुनसुकै जस्तोसुकै अरेन्जमेन्ट दिए पनि तपाईहरुले त्यसको स्टिफनेस म्याट्रिक्स निकाल्न सक्नुहुन्छ। केही समस्या छैन। तपाईहरुको एउटा पोइन्टमा लगाउनु भने बडीमा 3 वटा सम्म मात्रै आउन सक्छ। जतिसुकै डिग्री अफ फ्रिडम सिस्टम होस्, बडीमा 3 वटा सम्म मात्रै आउन सक्ने रहेछ हैन। 3 वटा भनेको 1 2 3 वटा, यो भन्दा पछाडीको त सबै 0 भइहाल्छ। ल हामीले 5 डिग्री अफ फ्रिडम सिस्टमलाई थोरै मैले यसमा उ मात्रै गर्न खोजेको, यसमा धेरै नझुकिनुस्। 1 2 3 4 5 हैन। यसमा मैले कुनै नोडमा लगाए भने यहाँनेर डिफर्मेसन लगाए भने यसमा यसको आउने रहेछ, यो नोडमा पनि 0, यो नोडमा पनि 0 भनेपछि अब यो भन्दा मल्टी डिग्री अफ फ्रिडम सिस्टम भयो भने यसको बडीमा 3 वटा नोडसम्म मात्रै इफेक्ट पर्ने रहेछ हैन। त्यो भन्दा बडीमा नदेखिने रहेछ भनेपछि एउटा कुनै पनि डाटामा 3 वटा बाहेक त्यसपछि सबै नै 0 हुन सक्ने रहेछ। धेरै नझुकिनुस्। तपाईहरुले एमडीएफ सिस्टममा 3 डिग्री अफ फ्रिडम भन्दा बढी सोध्दैन। बडीमा सोध्यो भने 3 डिग्री अफ फ्रिडम सोध्ला हैन। 4 पनि नसोध्ला। कहिलेकाहीँ अब स्ट्रक्चर नै पर्नु भएको रहेछ 4 सम्म सोध्न सक्थे तपाईहरुलाई। अहिले 3 सम्म चाहिँ तपाईहरुले प्रिपेयर हुनुहोस्। अब 4 मा पनि समस्या छैन। एकचोटी 4 मा निकालौँ न त कति के हुँदो रहेछ। 4 को स्टिफनेस म्याट्रिक्स तयार गरौँ है त। 1 2 3 4 K1 K2 K3 K4 यस्तो छ भने मलाई भन्दै जानुस् ल यसमा स्टिफनेस म्याट्रिक्स कति आउँछ। मैले यो चाहिँ लेख्दिन्छु नभए K11 K12 K13 14 K21 K22 K23 K24 K31 K32 K33 K34 अघि मैले त्यसमा डायगोनल बाँकीमा माइनस गर्न बिर्सिए होला, त्यो चाहिँ नबिर्सिनुस् है तपाईहरुले चाहिँ। K41 K42 यस्तो छ भने भन्दै जानुस् त के आउँछ। 1 मा लगाउँदा के आउँछ? 1 मा लगाउँदा 1 मा K1 plus K2 1 मा लगाउँदा त 1 नोडमै त दुईटै हल्लिन्छ नि हैन। 1 पनि हल्लिन्छ 2 पनि हल्लिन्छ। 1 मा हल्लाउँदा 2 मा इफेक्ट के आउँछ? K2 आउँछ। 1 मा हल्लाउँदा 3 मा के हुन्छ? आउँदैन भनेपछि बाँकी दुईटा 0 0 हुन्छ। अब त्यसपछि 2 मा हल्लाउन पर्यो। 2 मा यतापट्टि तान्दाखेरि 1 मा इफेक्ट के हुन्छ? K2 हुन्छ। 2 मा लगाउँदा 2 मा इफेक्ट के हुन्छ? K2 plus K3 2 मा लगाउँदा 3 मा के हुन्छ? K3 4 मा के हुन्छ? 0 त्यसपछि फेरि 3 मा लगाउनु पर्यो। 3 मा लगाउँदा 1 मा के इफेक्ट आउँछ? आउँदैन भने 0। 3 मा लगाउँदा 2 मा K3 हो, यो हल्लिन्छ हैन। 3 मा लगाउँदा 3 मा K3 plus K4 3 मा लगाउँदा 4 मा K4 अब 4 मा लगाउँदाखेरि 1 मा के आउँछ? 0 3 मा 4 मा लगाउँदा 2 मा 0 4 मा लगाउँदा 3 मा K4 है। यहाँनेर यसरी हल्लाउँदाखेरि
हल्लिने त्यो माथिको हो नि K3 त हल्लिँदैन हैन जुन हल्लिन्छ त्यसको मात्रै राख्नु पर्यो भने K4 अनि 4 मा लगाउँदा 4 मै K4 नै आउँछ K4 नै आउँछ भनेपछि डायगोनल सबैलाई पोजिटिभ गर्नु पर्यो बाँकी सबैलाई नेगेटिभ यो भने चाहिँ तपाईहरुको 4x4 को लागि यसरी तलपट्टिबाट माथिपट्टि नम्बरिङ दिएको छ भने स्टिफनेस म्याट्रिक्स यो हुने रहेछ माथिपट्टिबाट तलपट्टि नम्बरिङ दिएको भए फेरि तपाईहरुको स्टिफनेस म्याट्रिक्स फरक पर्थ्यो यसमा नझुकिनु होला अब तपाईहरुले स्टिफनेस म्याट्रिक्स जेनेरेट गर्न सक्नुहुन्छ भने अहिलेको प्रब्लममा केही समस्या छैन यो क्वेशन सार्नु भयो हुन्छ इंग्लिश कॉपी दिखा रोजी सुदर्शन माइक अफ गर सुदर्शन माइक अफ गर। यो होल्जर मेथड लेखेको छ यो होल्जर मेथड चाहिँ डाइरेक्ट मैले त्यसबाट गरिन तपाईहरुको सिलेबसमा होल्जर मेथड चाहिँ छैन हैन स्ट्रक्चर डायनामिक्स पढ्नु भयो भने चाहिँ त्यसमा पढ्नु पर्छ मैले यसबाट गरौँ कि भनेर सोचेको थिएँ फेरि सिलेबसमा रहेनछ डाइरेक्ट क्याल्कुलेसन गर्छ हामीले यसमा होल्जर मेथड युज गर्दैन हामीले अलिकति यो ट्रायल मेथड हो यसमा ओके ल यहाँनिर पनि मैले यो बनाइसकेको छु हैन यसमा तपाईहरुलाई क्वेशनले के सोधेको छ भने नेचुरल फ्रिक्वेन्सी फन्डामेन्टल पिरियड र मोड सेप निकाल्नु भनेर भनेको छ भने यसले नेचुरल फ्रिक्वेन्सी फन्डामेन्टल पिरियड भनेको एउटा ओमेगा सोधिरहेको छ एउटा टाइम सोधिरहेको छ र यसको अर्को भनेको फाइ अथवा तपाईहरु त्यो अघि नाच्दाखेरि बिल्डिङ कसरी भाइब्रेट हुन्छ भनेर तीनवटा चीज निकाल्नु भनेको छ भनेपछि अब तपाईहरुको काम के हो यसमा सबैभन्दा फर्स्ट काम भनेको तपाईहरुले यसको मास म्याट्रिक्स र स्टिफनेस म्याट्रिक्स निकाल्न पर्यो मास म्याट्रिक्स निकाल्न तपाईहरुलाई समस्या छ मैले पहिले पनि सिकाएको थिएँ यो मास म्याट्रिक्स निकाल्न मास म्याट्रिक्स भनेको यो फर्स्ट क्वेशन भनेको यसको हामीले यसमा तपाईहरुले एसडीएफ सिस्टम एउटा त्यो उसमा बनाउनु भए पनि हुन्छ लम्प मास सिस्टममा बनाउनु भए नि हुन्छ यसैबाट काम गर्नु भए नि हुन्छ भनेपछि तपाईहरुको मास सिस्टम भनेको m1 m2 m3 चाहिँ डायगोनलमा आउँछ बाकी सबै जेरो हुन्छ भनेपछि m1 m2 m3 चाहिँ यसरी डायगोनलमा हुँदै जान्छ जतिवटा डिग्री अफ फ्रिडम सिस्टम छ अहिले दुईटा मात्रै छ भने मेरो मास म्याट्रिक्स यो हुने भयो जतिवटा डिग्री अफ फ्रिडम सिस्टम छ त्यसलाई डायगोनलमा राख्नुस् 3/3 भएको भए के गर्नुहुन्थ्यो तपाईहरुले m1 0 0 0 m2 0 0 0 m3 गर्नुहुन्थ्यो अब हाम्रो अहिले 2 डिग्री अफ फ्रिडम सिस्टम छ भने हामीले 2 डिग्री सम्म मात्रै राख्दा हुने भयो अब यसपछि के गर्ने यहाँनिर तपाईहरुले मासको भ्यालु दिएको छ 661 पाउन्ड स्क्वायर पर इन्च दिएको छ एउटा 661 त्यसपछि 0 0 त्यसपछि m2 भनेको 136 मात्रै रहेछ पाउन्ड सेकेन्ड स्क्वायर पर इन्च यो भनेको तपाईहरुको मास म्याट्रिक्स भयो अब स्टिफनेस म्याट्रिक्स बनाउनु पर्यो तपाईहरुले स्टिफनेस म्याट्रिक्स बनाउँदा के आउँछ यसलाई तपाईहरुले अहिलेको जस्तो फिगर बनाएर हेर्नुस् त पोजिसन नम्बर हेर्नुस् है नम्बर चाहिँ तपाईहरुले विचार गर्नुपर्छ नम्बर फर्स्टलाई 1 दिएको छ यो नम्बर तलमाथि भयो भने फेरि डामाडोल हुन्छ तपाईहरुले नम्बर क्याल्कुलेसन गर्दाखेरि एउटै सिक्वेन्समा हुनुपर्छ त्यो बेला मात्रै तपाईहरुले लास्टको एन्सर इक्वल पाउन सक्नुहुन्छ तपाईहरुले तलबाट माथिपट्टि क्याल्कुलेसन गर्दा पनि नम्बरिङ गर्दा पनि फरक पर्दैन लास्टको अल्टिमेट रिजल्टमा तपाईहरुले माथिबाट तलपट्टि नम्बरिङ गर्दा पनि फरक पर्दैन तर तपाईहरुले स्टिफनेस लिने बेला चाहिँ तलबाट माथि गर्नुभयो मास लिने बेला माथिबाट तल गर्नुभयो भने
त्यसले क्याल्कुलेसन बिगार्छ हैन। त्यो भएकोले गर्दा एकदमै ध्यान दिनुस् तपाईहरुले। यो नम्बरिङ गर्ने बेला चाहिँ अब मासमा के गरेको छौ, मासमा हामीले m1 भनेर माथिपट्टिकोलाई मास म्याट्रिक्स बनाउने बेला यसलाई 1 यसलाई 2 मानिरहेको छ भने स्टिफनेस बनाउने बेला अब यसलाई 2 यसलाई 1 गर्नु भयो भने यसले डामाडोल बनाइदिन्छ, तपाईहरुको क्याल्कुलेसन बिग्रिन्छ हैन। त्यो भएकोले गर्दा नम्बरिङ गर्दा कि तलबाट एउटा सिक्वेन्समा जानुस् कि माथिबाट एउटा सिक्वेन्समा आउनुस् हैन। तर क्याल्कुलेसन गर्दा चाहिँ मास म्याट्रिक्स बनाउनुस्, त्यसैलाई 1 मास म्याट्रिक्स बनाउँदा पनि त्यसैलाई 1 मान्नुस्, स्टिफनेस म्याट्रिक्स बनाउँदा पनि त्यसैलाई 1 मान्नुस्। यो दुईटा फरक पर्यो भने चाहिँ तपाईहरुको आन्सर बिग्रिन्छ फेरि। यो एउटा पोइन्ट चाहिँ एकदमै ध्यान दिनु होला तपाईहरुले। अब यो गरिसकेपछि हाम्रो 1 मा तपाईहरुले के गर्न सक्नुहुन्छ भने चाहिँ यो भने त हाम्रो के छ k11 k12 k21 k22 छ भने चाहिँ 1 मा लगाउँदा 1 मा स्टिफनेस कति आउँछ यसको भनेको स्टिफनेस भ्यालु त अझै मलाई थाहा छैन हैन। अब यसको स्टिफनेस भ्यालु चाहिँ यदि फिक्स सपोर्ट छ भने बोथ इन फिक्स छ भने तपाईहरुको स्टिफनेस भ्यालु कति हुन्छ 12 डिभाइडेड बाइ l3 हुन्छ। यो फर्मुला चाहिँ तपाईहरुले नोट गरेर राख्नुस् ल। भनेपछि k1 र k2 निकाल्नुस्। यसमा तपाईहरुको e1 i1 छ, यहाँनिर दुईटा कोलम छ, एउटाको e1 i1 दिएको छ भने चाहिँ यसको एउटा कोलमको लागि e1 i1 दिएको हो, अर्को कोलमको लागि e1 i1 e2 i2 e2 i2 भनेर तपाईहरुले गर्नुभयो भने यसको ओभरअल कति हुने भयो स्टिफनेस हेर्नुस् है। अहिले स्टिफनेस म्याट्रिक्स बनाउनु भन्दा पनि पहिले इन्डिभिजुअल स्टिफनेस चाहिँ निकाल्नु। तपाईहरुले यसलाई लम्प मास सिस्टममा कन्भर्ट गर्नुस् फर्स्टमा। यो भनेको m1 इक्वल टु 661 पाउन्ड सेकेन्ड स्क्वायर पर इन्च, 136 पाउन्ड सेकेन्ड स्क्वायर पर इन्च छ। अब मलाई त यसको स्टिफनेस माथि 1 छ भने स्टिफनेसको नम्बर माथि 1 आउनु पर्यो, k1 आउनु पर्यो, तल k2 लेख्छु मैले भनेपछि मलाई k1 र k2 को भ्यालु निकाल्नु पर्यो नि, त्यसपछि मात्रै मैले म्याट्रिक्स फर्मेसन गर्न सक्छु हैन। फर्स्टमा मेरो टार्गेट भनेको एउटा यो स्टिफनेसको भ्यालु र यो स्टिफनेसको भ्यालु निकाल्न सक्छु। अब यो क्वेशनमा चाहिँ तपाईको यो स्पेसिफाइड चाहिँ छैन। यो e1 i1 भनेको एउटा कोलमको मात्रै हो कि टोटल दुईटै कोलमको e1 i1 दिएको भनेर भनेको छैन। मैले अहिले एउटा कोलमको फेसमा लेखेको भएर यो e1 i1 चाहिँ इन्डिभिजुअल कोलमको लागि हो भनेर मैले फेरि प्यारालल कन्डिसनमा राखेर गर्छु भने चाहिँ यसबाट तपाईहरुलाई दुईटा फाइदा हुन्छ हैन। प्यारालल कन्डिसनमा राख्दाखेरि कसरी काम गर्ने भनेर नि तपाईहरुलाई अलिकति आइडिया हुन्छ, जसले गर्दा यदि फ्युचरमा क्वेशन ट्विस्ट गर्यो भने तपाईहरुलाई इजी होला हैन। भनेपछि एउटा कोलमको e1 i1 छ भने मेरो स्टिफनेसको फर्मुला के हुन्छ k1 इक्वल टु 12 e1 i1 by l डिभाइडेड बाइ l1 क्यूब गर्नु पर्यो हैन। l1 भनेको मेरो कति हुने भयो यहाँदेखि योदेखि योसम्मको हाइट हुने भयो मेरो हैन। भनेपछि तपाईहरुको के हुने भयो 12 इन्टु e1 को भ्यालु दिएको छ, e1 e2 को इक्वल भ्यालु दिएको छ 31 × 10 को पावर 6 पाउन्ड पर सेकेन्ड। यो भनेको के हो psi भनेको पाउन्ड पर सेकेन्ड, पाउन्ड पर स्क्वायर इन्च हो। यो भनेको lb पर इन्च स्क्वायर हो। 12 इन्टु e1 भनेको कति रहेछ 31 इन्टु 10 को पावर 6 इन्टु i1 कति छ i1 भनेको 248.6 डिभाइडेड बाइ l1 भनेको कति छ 10 फिट। 10 छ भने 10 इन्टु 12 गर्छु मैले, किनभने मेरो सबै इन्चमा छ हैन। e1 भनेको के भयो यसमा मैले युनिट कन्भर्सन यहाँनिर गरिदिन्छु, थोरै नझुक्किनुहोस् यसमा। e1 भनेको 12 त कन्स्ट्यान्ट भइहाल्यो। e1 भनेको पाउन्ड पर स्क्वायर इन्च रहेछ। यो एउटा e1 को युनिट यो भयो इन्टु यो भनेको कति भयो 248.6 भनेको इन्चको पावर 4 डिभाइडेड बाइ तलपट्टि फिटमा दिएको छ, यसलाई मैले केमा कन्भर्ट गरेँ इन्टु 12 भनेको 1 फिट भनेको 12 इन्च भनेपछि 10 फिट भनेको 12 इन्टु 10 इन्टु 12 भनेको यति इन्च हुने भयो हैन। भनेपछि इन्चको पावर यसमा 3 गरे भने इन्चको पावर 3 हुने भयो। अब यसलाई मैले गरेँ भने यो इन्च स्क्वायर छ, यहाँनिर इन्चको पावर 4 छ भने यो इन्च स्क्वायरले इन्चको पावर 4 लाई काट्दाखेरि कति भयो माथि बच्यो हाम्रो lb इन्टु इन्च स्क्वायर बाँकी रह्यो डिभाइडेड बाइ इन्चको पावर 3 बाँकी रह्यो। इन्चको पावर 3 ले यसलाई बाँकी काट्दाखेरि अझै तल एउटा बाँकी रह्यो भनेपछि पाउन्ड पर इन्च आयो भनेको के भयो स्टिफनेस हो नि। यो भनेको हेर्नुस् त फोर्सको युनिट पाउन्ड डिभाइडेड बाइ लेन्थको युनिट इन्च छ। तपाईहरुले न्युटन पर मिटर भने जस्तो हो नि एमकेएस सिस्टममा तपाईहरुको न्युटन पर मिटर भनेको एफपीएस सिस्टममा पाउन्ड पर इन्च हो। भनेपछि यसले के दिने रहेछ हाम्रो स्टिफनेस दिने रहेछ। भनेपछि सबैलाई इन्च फर्ममा कन्भर्ट गरेर हामीले क्याल्कुलेसन गर्न सकिने रहेछ। अब त्यसपछि के गर्न सकिन्छ यहाँ 12 छ हामीसँग, यो कति आयो भन्नुस् त कसैले गर्नुभयो।
12 into 31 into 10 को power 6 माथि यो कता लेखेँ मैले 12 into 31 into 10 को power 6 into 248.6 divided by कति छ 120 को power 3 120 power 3 भनेको सबैको यति आएको 53518 यति आउँछ युनिट के आउने भयो यसको पाउन्ड पर इंच पाउन्ड पर इंच रेन्जमा आउने भयो त्यसरी K2 निकाल्नुस् त अब यसमा मैले K1 चाहिँ लेखेँ हैन यसमा K1 मैले अहिले यहाँ लेफ्ट भनेर निकाल्छु ल राइटको पनि त्यही हुन्छ सबै भ्यालु सेम छ E1 भ्यालु पनि सेम छ I1 भ्यालु पनि सेम छ सबै सेम छ भने राइटको भ्यालु पनि सेम नै हुन्छ हैन K1 फर्स्ट नोडको लागि यसको राइट साइडको कोलमको लागि पनि कति आउँछ 53518 पाउन्ड पर इन्च नै आउँछ भनेपछि तपाईहरुको यसलाई चाहिँ अब K1 भन्नुस् हैन अब K1 भनेको चाहिँ कति हुने भयो स्टिफनेस के छ यो स्टिफनेस र यो स्टिफनेस केमा छ प्यारलल छ कि सिरिजमा छ प्यारलल छ प्यारलल छ भने डाइरेक्ट जोड्न मिल्छ हैन डाइरेक्ट जोड्न मिल्छ भनेपछि इन्टु 2 गर्न सक्छु मैले यसलाई इन्टु 2 गर्दा कति आयो भनेपछि K1 भन्ने भ्यालु भनेको 107036 आयो पाउन्ड पर इन्च आयो त्यसैगरी K2 निकाल्नुस् त K2 भनेको कति आउँछ तलपट्टिको लागि स्टिफनेस निकाल्नुस् त 6780.45 एउटा एक साइडको त्यति आको हजुर सर K2L भनेको लेफ्ट तिरको कति आयो यसलाई फर्मुला चाहिँ लेख्दिन्छु 12 into I2 divided by L2 को पावर 3 equal to कति आयो 6780.45 6780.45 ल पाउन्ड पर इन्चमा आयो तलपट्टि फिटलाई इन्चमा त कन्भर्ट गर्नु भयो नि हैन भनेपछि K2 राइट साइडको कोलमको पनि यति नै आउँछ सबै भ्यालु सेम छ भनेपछि तपाईहरुको K2 भनेको कति आयो K2L लेफ्ट प्लस K2 राइट इक्वल टु कति आउने भयो 6780.45 into 2 गर्दा 13560.9 पाउन्ड पर इन्चमा आयो अब तपाईहरुले K1 र K2 को सबैको भ्यालु निकाल्नु भयो हैन K1 को भ्यालु कति रहेछ 107036 K2 को भ्यालु 13560.9 छ भने चाहिँ अब तपाईहरुले स्टिफनेस म्याट्रिक्स सजिलै निकाल्न सक्नुहुन्छ अब अहिलेको कन्सेप्ट युज गरेर स्टिफनेस म्याट्रिक्स निकाल्नुस् त के हुन्छ स्टिफनेस म्याट्रिक्स के भनेको K11 K12 K21 K22 हुन्छ भनेपछि K11 भनेको 1 मा 1 यो नोड हो मेरो 2 नोड यो भने 1 मा लगाउँदा 1 मा के देखिन्छ इफेक्ट K1 मात्रै देखिन्छ 1 मा लगाउँदा 2 मा इफेक्ट के देखिन्छ K1 नै देखिन्छ K1 नै देखिन्छ 2 मा लगाउँदा 1 मा इफेक्ट के देखिन्छ K1 नै देखिन्छ 2 मा लगाउँदा 2 मा इफेक्ट के देखिन्छ K1 plus K2 K1 plus K2 देखिन्छ भनेपछि तपाईहरुको यो डायगोनल पोजिटिभ हुन्छ बाकी सबै नेगेटिभ हुन्छ यो दुईटालाई तपाईहरुले नेगेटिभ राख्न सक्नुहुन्छ भनेपछि अब यसबाट स्टिफनेस म्याट्रिक्स राखौं हाम्रो K1 को भ्यालु आएको छ 107036 K1 को भ्यालु मैले यसमा लेखे हैन 1070.36 त्यसपछि माइनस 1070.36 त्यसपछि यो पनि माइनस 1070.36 त्यसैगरी K1 plus K2 भनेको दुईटा जोड्नु पर्यो 1070.36 प्लस 13560.9 पनि गरौँ हैन 0.9 गर्दा ल 0.9 कति आयो 146326 पाउन्ड पर इन्च आयो तपाईहरुलाई भनेपछि तपाईहरुको मास म्याट्रिक्स पनि थाहा भयो तपाईहरुसँग स्टिफनेस म्याट्रिक्स पनि थाहा भयो भने चाहिँ तपाईहरुसँग फर्मुला के छ K minus omega square m equal to equal to 0 यो इक्वेसन छ तपाईहरुसँग यो इक्वेसनमा तपाईहरुको स्टिफनेस म्याट्रिक्स भनेको कति आयो 107036 107036 0.36 1070.36 हो यो पोइन्ट हो नि सर
1070.36 0.36 हो यसमा पोइन्ट छुटेछ ल 1070.36 त्यसपछि अर्को माइनस 1070.36 माइनस 1070.36 त्यसपछि अर्को कति छ 14631.26 14631.26 माइनस ओमेगा स्क्वायर इन्टु m भनेको कति छ हामीसँग m भनेको डायगोनलमा यो दुईटा हुन्छ भनेपछि 661.00136 यसको डिटर्मिनेन्ट इक्वल टु 0 हुन्छ। अब हामीसँग एउटा इक्वेसनमा एउटा अननोन छ भने चाहिँ हामीले ओमेगा सल्भ गरेर निकाल्न सक्छौं। अब यसको ओमेगा सल्भ गरेर निकाल्न पर्यो हामीले सकिन्छ होला सर हजुर त्यो 1070.36 लेख्नु भएको हो पोइन्ट होइन जस्तो लाग्छ पोइन्ट हैन सर त्यो 36 पोइन्ट हैन नि त 107036 मात्र हो 36 हैन सर त्यो त्यति मात्रै हो पोइन्ट चाहिँ हैन सर पोइन्ट हैन के त्यहाँनेर यो पोइन्ट हैन भने 107036 107036 भनेपछि यो भ्यालु पनि फरक पर्ने भयो हैन 107036 भनेपछि टोटल भ्यालु कति आउने हो 120596 120596 आउने भयो सबैको याद छ कि छैन म एकचोटि चेक गर्छु मेरो क्याल्कुलेसन पनि 120597 यो ठिक छ 107036 ठिक छ ए आउने रहेछ हैन भनेपछि तपाईहरुको m1 र m2 पनि निकालिसक्नु भएको छ तपाईहरुले अब यहाँनेर के गर्नुस् भने तपाईहरुले अलिकति सल्भलाई थोरै ट्रिकी तरिकाले सल्भ गर्नुपर्छ यसलाई हैन तपाईहरुसँग फर्मुला इक्वेसन के हुन्छ ax² + bx + c इक्वल टु 0 हुन्छ तपाईहरुसँग हैन अब तपाईले चाहिँ के गर्नुस् भने यसमा अलिकति तपाईहरुलाई यतातिरबाट गयो भने कन्फ्युजन होला छोड्दिनु यसलाई यो ओमेगा स्क्वायर टर्म छ नि हैन अब यसलाई चाहिँ सबैभन्दा क्याल्कुलेसनलाई एकदमै सजिलो बनाउनुस् हैन यो भ्यालु एकदमै ठुलो ठुलो भ्यालु आइरहेको छ यो भ्यालु तपाईलाई मल्टिप्लाई गर्न एकदमै गाह्रो हुन्छ यतापट्टि पनि ठुलै भ्यालुहरु छ भने चाहिँ तपाईले यो भ्यालुलाई यसरी सेट गर्दिनुस् कि तपाईको क्याल्कुलेसनलाई ओभरबर्डन चाहिँ कम होस् हैन भने चाहिँ यसलाई नगर्नु भए नै हुन्छ तर मैले के गर्छु बोथ साइड मैले 136 ले डिवाइड गरे भने हरेकबाट मैले 136 कमन गरे भने मेरो सबै भ्यालुहरु घटेर आउँछ नि हैन यो 1 हुन्छ यो लगभग अराउन्ड 2 जति हुन्छ 2 त हैन 6 जति हुन्छ 5 6 जति होला भने चाहिँ सबै भ्यालु मेरो 136 टाइम्स ले घट्ने भयो भने चाहिँ मेरो क्याल्कुलेसन अलिकति सजिलो हुन्छ भने चाहिँ मैले के गर्छु सबैलाई 136 ले डिवाइड गर्नु त के हुन्छ 1070.36 कम्पल्सरी छैन यो सरी फेरि पोइन्ट लेखे मैले डिवाइड गर्नुपर्छ भन्ने कम्पल्सरी छैन क्याल्कुलेसनलाई सजिलो गराउनको लागि सानो भ्यालु भयो भने हामीलाई जज गर्न सजिलो हुन्छ हैन डिवाइडेडमा 136 गरे भने बोथ साइडतिर मैले 136 ले डिवाइड गरेको भने चाहिँ म्याट्रिक्समा एउटा भ्यालुले डिवाइड गर्ने भनेको म्याट्रिक्सको सबै एलिमेन्टलाई डिवाइड गर्नु हो नि हैन भनेपछि मेरो कति आयो 787 आयो फर्स्ट भ्यालु भनेको 787 पोइन्ट ल यसलाई 02 छ यसलाई छोड्दिए 787 आयो -787 त्यसपछि 120596 डिवाइडेड बाइ 136 कति आयो 886 आयो 0.7 ल 886.7 आयो माइनस ओमेगा स्क्वायर 661 यो कम्पल्सरी छैन है मैले तपाईहरुलाई गराइदिएको तपाईहरुले यदि ठुलै भ्यालुमा इन्ट्रेस्टेड हुनुहुन्छ भने ठुलै भ्यालुमा गर्न सकिन्छ अझै ओमेगा स्क्वायरले भित्रै मल्टिप्लाई गरिदिँदा हुन्छ अब अघिको कम्पेरिजनमा अबको यो इक्वेसन अलिकति सजिलो आयो नि हैन ओमेगा स्क्वायर छुट्यो सर यसमा ओमेगा स्क्वायर सरी है भनेपछि ओमेगा स्क्वायर भनेपछि तपाईहरुको अघिको कम्पेरिजनमा यो अलिकति सजिलो हुन्छ नि हैन बोथ साइडतिर तपाईहरुले 136 ले डिवाइड गरे भने यसमा तपाईहरुले डिवाइडिङ बोथ साइड डिवाइडिङ 136 भनेर जुन नम्बरले डिवाइड गर्नु भयो भने प्रब्लम छैन यो एउटा भयो भने 1 भयो भने मलाई अझै क्याल्कुलेसन गर्न सजिलो होला हैन कुनै भ्यालुलाई मैले 1 गरे भने त्यसले क्याल्कुलेसनलाई सजिलो गराइदिन्छ भनेर मैले यसलाई चाहिँ 1 गराइदिए अब यदि भइसकेपछि तपाईहरुको काम के हो भने अब ओमेगा स्क्वायरमा डाइरेक्ट तपाईहरुलाई सल्भ गर्नुहुन्छ भने नि ठिकै छ तर ओमेगा स्क्वायरमा सल्भ गर्नुभन्दा एक्स राखेर सल्भ गर्न सजिलो हुन्छ तपाईहरुलाई ओमेगा स्क्वायरलाई एक्स एजुम गरेर गर्नुभयो भने तपाईहरुको जुन डिटर्मिनेन्ट निकाल्ने बेलामा यो त तपाईहरुको डिटर्मिनेन्ट निकाल्न पर्ने हुन्छ नि हैन यहाँनेर ओमेगा स्क्वायरलाई मैले एक्स एजुम गर्नको फाइदा के छ भनेर म अहिले एकछिनमा आउँछु अहिले मैले के गर्छु एजुम ओमेगा स्क्वायर इक्वल टु एक्स हुन्छ
अब यसलाई x गर्नको फाइदा अहिले देख्नुहुन्छ तपाईहरुले यसमा x गर्नु भयो भने मैले चाहिँ यसलाई यही करेक्सन गरे तपाईहरुले चाहिँ तल एउटा लाइन थप्नु होला मेरो बोर्ड सानो छ मैले यहाँनिर x लेख्दिन्छु x गर्नुको फाइदा के छ म अहिले भन्छु यसलाई के फरक पर्दैन तपाईहरुले ओमेगा स्क्वायरमै राख्नुहुन्छ भने फरक पर्दैन तर तपाईहरुले लास्टमा क्याल्कुलेसन गर्ने ठाउँ हुन्छ नि हैन त्यहाँनिर तपाईहरुलाई कन्फ्युज हुन्छ त्यो कन्फ्युजन चाहिँ यो x हटाइदिन्छ भने चाहिँ अब तपाईहरुसँग के छ यो भ्यालुसँग यो भ्यालु डाइरेक्ट दुईटा म्याट्रिक्स सबट्र्याक्सन गर्न हामीलाई कुनै प्रब्लम छैन यो भ्यालु माइनस यो भ्यालु गर्न सकिन्छ यो भ्यालु माइनस यो भ्यालु यो भ्यालु माइनस यो भ्यालु यो भ्यालु माइनस यो भ्यालु भनेपछि 787 माइनस 4.86x माइनस 787 माइनस 0 हुन्छ माइनस 787 माइनस 0 हुन्छ त्यो पनि गयो अनि यहाँनिर कति छ 886.7 माइनस x इक्वल टु 0 अब यहाँनिर यसको के छ हामीसँग डिटर्मिनेन्ट फर्ममा छ भने यो इन्टु यो माइनस यो इन्टु यो हुन्छ नि थाहा छ नि हैन डिटर्मिनेन्ट खोल्ने तरिका त यस सर भनेपछि तपाईहरुले के गर्नु पर्यो यो दुईटा डायगोनललाई मल्टिप्लाई गर्नु पर्यो भनेको 787 माइनस 4.86 x इन्टु तपाईहरुको 886.7 माइनस x अनि यो माइनसमा जान्छ हैन माइनस इन्टु माइनस प्लस भयो प्लस इन्टु फेरि अर्को एउटा माइनस छ भनेपछि तपाईहरुको ओभरअल केमा आउने भयो माइनसमै आउँछ हैन तीनवटा माइनस मल्टिप्लाई हुन्छ यहाँ दुईटा माइनस छ अनि यहाँ आफैमा एउटा माइनस पनि हुन्छ भनेपछि 787 को स्क्वायर इक्वल टु 0 हुन्छ अब हामीले यसलाई सल्भ गर्नुपर्छ सल्भ गरेर x को भ्यालु निकाल्ने हामीले भनेपछि यसले यसलाई मल्टिप्लाई गर्नुस् त कति आउँछ यसलाई गर्न सक्नुहुन्छ हैन मैले यसको गर्दिन पर्छ यो म गर्दिन्छु 787 इन्टु 886.7 गर्दा कति आयो 69 अघि मैले यसलाई 136 ले डिवाइड नगरेको भए यो भ्यालु एकदमै लामो आउँथ्यो तपाईहरुको यति 136 ले डिवाइड गर्दा पनि यो भ्यालु यत्रो ठुलो आइरहेको छ भनेपछि तपाईहरुको यो भ्यालु तपाईहरुलाई ह्यान्डल गर्न एकदमै गाह्रो हुन सक्थ्यो हैन भनेपछि त्यसको फाइदा यहाँनेर छ यो भ्यालु मल्टिप्लाई गर्ने बेलामा एकदमै लार्ज भ्यालु आउँथ्यो त्यो यहाँनेर 697,832.9 भनेपछि तपाईहरुको यो पनि माइनसमा छ यसले यसलाई मल्टिप्लाई गर्दा यो माइनसमा छ यो पनि माइनसमा छ भनेपछि दुईटै जोडिने भयो भनेपछि 787 इन्टु x इन्टु भन्नु परेन हैन त्यसपछि प्लस कति हुने भयो 4.86 इन्टु 886.7 गर्दा टोटल कति आयो माइनस 5096.632 5096.362 x त्यसपछि यसले यसलाई मल्टिप्लाई गर्न अझै बाँकी छ हैन प्लस यो त भइसक्यो यसले यसलाई मल्टिप्लाई गर्न बाँकी छ भनेपछि माइनस माइनस प्लस भयो 4.86 x स्क्वायर माइनस 787 को स्क्वायर पनि छ यहाँनिर 619369 भनेपछि यसमा यो घटाउन मिल्छ फेरि हामीसँग कति छ यसमा 697,832 माइनस यो गर्दा 4 point मैले इक्वेसन फर्ममै राख्छु 4.86 x स्क्वायर माइनस 596.362 x प्लस 78463 इक्वल टु 0 अब हामीसँग ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 फर्ममा आयो हाम्रो इक्वेसन अब यसलाई हामीले सल्भ गरेर निकाल्न सक्छौं यसको फाइदा के भयो भने तपाईहरुलाई हैन यसको फाइदा के देखियो यहाँनेर हेर्नुस् त यसको फाइदा कहाँनेर यसको फाइदा के रहेछ अघि मैले x एजुम गरे नि हैन त्यो x एजुम नगरेको भए यहाँनेर ओमेगा स्क्वायर आउँथ्यो ओमेगा को पावर 4.86 ओमेगा को पावर 4 माइनस 5096.362 ओमेगा स्क्वायर प्लस 78463 आउँथ्यो अब तपाईहरुले यो क्वाड्रेटिक फर्ममा बन्दैन नि हैन यसले तपाईहरुलाई कन्फ्युजन गराउन सक्थ्यो यसको सोलुसन कसरी गर्ने भनेर तपाईहरुलाई कन्फ्युजन गराउन सक्थ्यो अब यहीँबाट तपाईहरुले ओमेगा स्क्वायरलाई x एजुम गर्नु पनि भयो माथिबाटै गरेर आउनु भयो नि तपाईहरुलाई यस इक्वेसन कुरा एउटै नै हो तपाईहरुको ओमेगा स्क्वायरलाई चाहिँ तपाईहरुले एउटा फर्म एजुम गर्नु भयो नि तपाईहरुको क्वाड्रेटिक इक्वेसनमा जाने रहेछ नि यो सिम्पल यो ax स्क्वायर प्लस bx प्लस c इक्वल टु फर्ममा जाने रहेछ भनेपछि
यो फर्ममा लैजानको लागि चाहिँ हामीले के गरेको यसमा ओमेगा स्क्वायर टर्मलाई नै हामीले के गर्यौं x मा कन्भर्ट गर्यौं जसले गर्दा अब हामीलाई यो यसको लागि त हामीसँग छैन नि इक्वेसन यसको लागि यो सल्भ गर्ने इक्वेसन त हामीसँग अवेलेबल छैन हामीसँग अवेलेबल सजिलो इक्वेसन भने त यो यसबाट यो निकाल्नको लागि चाहिँ हामीले x एजुम गरेको त्यसमा नझोकिनुस् कम्पल्सरी छैन तपाईहरुले यसैलाई तपाईहरुले कन्फ्युज नभइकन गर्न सक्नुहुन्छ भने ओमेगा स्क्वायरलाई तपाईले कन्फ्युज नभइकन ओमेगा स्क्वायरकै फर्ममा निकाल्न सक्नुहुन्छ भने त्यसमा पनि तपाईहरुलाई कुनै समस्या छैन सजिलै गर्न सक्नुहुन्छ ओके अब त्यसपछि तपाईहरुको काम के हुन्छ यसमा ओमेगा को भ्यालु निकाल्ने हैन क्याल्कुलेटरमा तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ हामीसँग इक्वेसन कहाँनेर छ यो इक्वेसन भनेको इक्वेसन टेबल इक्वालिटी क्याल्कुलेट इक्वेसन म्याट्रिक्स वेक्टर स्ट्याटिस्टिक्स डिस्ट्रिब्युसन स्ट्याटिस्टिक्समा हो 3 मा यो हैन इक्वेसन कहाँ छ यसको कम्प्लेक्स भयो बेस एन भयो म्याट्रिक्स भेक्टर स्ट्याटिस्टिक्स डिस्ट्रिब्युसन स्प्रेडशीट टेबल इक्वेसन यसमा छ हैन तपाईहरुको यसमा छ 9 यो 10 भयो हैन भनेपछि ए हाल्नु भयो नि आउँछ अथवा तपाईहरुले यहाँनेर मोड गरेर मोडमा गएर यसमा यसलाई इक्वल टु गर्दिनुस् यो हाम्रो पोलिनोमियल इक्वेसन आउँछ हैन डिग्री कतिको हो सेकेन्ड डिग्री इक्वेसन हो हाम्रो 2 छ नि हैन सेकेन्ड डिग्री इक्वेसन हो भनेपछि 2 हाल्नु पर्यो अब यहाँनेर इक्वेसन हाल्नुस् a को भ्यालु कति छ तपाईहरुसँग 4.86 छ त्यसपछि b को भ्यालु कति छ -5096.362 छ त्यसरी c को भ्यालु कति छ 78463 छ यसमा इक्वल टु गर्नु भयो भने x1 को भ्यालु आयो तपाईहरुको x1 भनेको कति आयो 1033 त्यसैगरी x2 फेरि इक्वल टु गर्नु भयो भने x2 दिन्छ यसले x2 भनेको 15.62 आउने भयो भनेपछि तपाईहरुको ओमेगा 1 स्क्वायर यो भनेको तपाईहरुको ओमेगा 1 स्क्वायर देयरफोर भनेर लेख्न सक्नुहुन्छ x भनेको त हाम्रो ओमेगा स्क्वायर हो नि भनेपछि ओमेगा 1 स्क्वायर इक्वल टु कति आयो तपाईहरुको 1033 आयो हैन ओमेगा 2 स्क्वायर इक्वल टु कति आयो 15.62 आयो भनेपछि तपाईले यहाँबाट ओमेगा 1 निकाल्न सक्नुहुन्छ ओमेगा 1 भनेको अंडर रुट मैले मोड 1 मै जान्छु रिटर्न हुन्छ अंडर रुट 1033 भनेको 32.14 रेडियन पर सेकेन्ड रहेछ यो भनेको ओमेगा 2 भनेको अंडर रुट कति छ हामीसँग 15.62 छ भनेपछि 3.95 रेडियन पर सेकेन्ड रहेछ भनेपछि तपाईहरुले ओमेगा 1 र ओमेगा 2 निकाल्नु भयो अब तपाईहरुलाई समस्या के छ छैन सर यहाँसम्म समस्या छैन होला है तपाईहरुलाई अब हामी मोड सेटमा जान्छौं हामीले के गर्यौं अहिले सम्म यहाँबाट तपाईहरुको x1 र x2 आइसकेपछि तपाईहरुले ओमेगा 1 र ओमेगा 2 को भ्यालु निकाल्न सक्नु भयो अब तपाईहरुले अरेन्जमेन्ट गरेर राख्दा चाहिँ तपाईहरुले सधैं ओमेगा 1 लाई चाहिँ ठूलो भ्यालु एजुम गर्नुस् मतलब तपाईको दुईटा भ्यालु आइरहेको थियो नि हैन त्यो दुईटा भ्यालु मध्ये पनि तपाईहरुको ठूलो भ्यालुलाई चाहिँ x1 भन्नुस् अलिकति सानो भ्यालुलाई x2 भन्नुस् अझै यहाँनेर अरु फर्महरु पनि थियो भने अरु इक्वेसनहरु पनि थियो भने x4 x5 हुँदै जान्थ्यो होला हैन त्यसमा अहिले तपाईहरुले गर्न पर्दैन अहिले सिम्पल हामीले दुईटा मोड दुईटा स्टोरी हुँदाखेरि दुईटा मोड हामीले निकाल्यौं ठीक छ अब यो भइसकेपछि तपाईहरुको काम के हो अब फाइ निकाल्नको लागि फेरि तपाईहरु अघिको इक्वेसनमा ब्याक जानु पर्यो अघिको इक्वेसनमा ब्याक जाने भनेको मेरो त यहाँनेर मेटिसक्यो मैले स्लाइडबाट हेर्छु यसमा कुन इक्वेसनमा भने तपाईहरुको यो इक्वेसनमा तपाईहरु रिटर्न हुन सक्नुहुन्छ हैन यसमा ओमेगा स्क्वायर को फर्ममा तपाईहरु यो इक्वेसनमा रिटर्न भएर यहाँनेर तपाईहरुले म्याट्रिक्स फर्ममा राख्न सक्नुहुन्छ यहाँनेर हेर्नुस् त मैले के गरेको छु यसमा k - ओमेगा स्क्वायर m टाइम्स phi = 0 गरेको छु ओमेगा स्क्वायर को भ्यालु एकचोटी एउटा भ्यालु राख्छु अर्को चोटी अर्को भ्यालु राख्छु भनेपछि दुई चोटी दुईटा सल्भ गरेर मैले त्यसको phi1 र phi2 को भ्यालु निकाल्न सक्छु अब के गर्नु पर्यो मैले यसमा त्यो इक्वेसन चाहिँ मैले ल सुरुदेखि नै गराइदिन्छु मैले अब हाम्रो फाइ निकाल्नको लागि फेरि के गर्न पर्यो यसमा तपाईहरुले यसमा एकैछिन है त म यो डिस्टर्ब गर्यो ओके तपाईहरुसँग के छ इक्वेसन k - ओमेगा स्क्वायर m टाइम्स अब मोड सेट निकाल्न चाहिँ तपाईहरुले त्यही इक्वेसनमा पछाडीपटि फाइले मल्टिप्लाई गर्नुहुन्छ त्यही फाइको भ्यालु चाहिँ हामीले निकाल्न गइरहेका छौं हामीले ओमेगा को भ्यालु निकालिरहेका छौं भनेपछि अब तपाईहरुले ओमेगा 1 को लागि निकाल्न सक्नुहुन्छ हैन यसमा अझै ओमेगा n नै अगाडि देखि नै ओमेगा n लेख्नु भएको भए चाहिँ तपाईहरुलाई झुकिन
झुकिनुहुन्न थियो होला ठिकै छ केही समस्या छैन के माइनस ओमेगा स्क्वायर m टाइम्स फाइ इक्वल टु 0 के को भ्यालु हामीलाई आइसकेको छ के को भ्यालु कति छ 107036 minus 107036 minus 107036 यहाँनिर कति थियो 107036 र 12059 कति आएको थियो 120 597 थियो कि कति थियो अघि हामीले निकालेको 661 0 0 136 इक्वल सरी यो फिगर मेटाइदिएँ मैले अहिले अब यसमा चाहिँ मैले 51 52 लेखेको छु नि हैन यो अर्डर चाहिँ तपाईको सेम नै हुन पर्यो माथिपट्टिबाट मैले अघि नम्बरिङ जताबाट गरेको थिएँ त्यो नम्बरिङ गर्दाखेरि मैले सबै माथिपट्टिको फर्स्ट रोलाई मैले 1 भनेर एजुम गरिरहेको छु हैन मैले स्टिफनेसमा पनि फर्स्टलाई 1 भनेको छु मासमा पनि फर्स्टलाई 1 भनेको छु अब यहाँ मोड सेप निकाल्न बेला नि फर्स्टलाई 1 भनेको छु अब मैले दुईटा आएको भएकोले गर्दाखेरि मसँग ओमेगा 1 र ओमेगा 2 दुईटा आएको भएकोले गर्दा 51 र 52 हो त्यसमा मेरो फर्स्ट हो कि सेकेन्ड हो भनेर चाहिँ मैले यहाँबाट बाहिरबाट डिटरमाइन गर्छु अहिले मैले फर्स्ट भ्यालु युज गर्दैछु भने मैले बाहिरपट्टि 1 लेख्छु सेकेन्ड भ्यालु लेख्दैछु भने बाहिरपट्टि 2 लेख्छु अब 1 युज गर्दैछु भने मैले यहाँनिर ओमेगा 1 स्क्वायर लेख्न सक्छु यहाँनिर 1 युज गर्दैछु भने ओमेगा 1 स्क्वायर फर तपाईहरुले फर्स्ट मोड अफ भाइब्रेसन भनेर लेख्न सक्नुहुन्छ ओमेगा 1 स्क्वायर इक्वल टु 1033 आएको थियो ए आएको थियो होला हाम्रो मैले मेटाइसकेँ ओमेगा 1 स्क्वायर ओमेगा 1033 आएको थियो होला हाम्रो ठिकै छ ओके अब यसमा तपाईहरुले राख्नु पर्यो ओमेगा 1 को भ्यालु ओमेगा 1 स्क्वायर को भ्यालु 1033 मैले डाइरेक्ट लेख्दिएँ अब क्याल्कुलेसन गर्नुस् त कति आउँछ यो भित्रपट्टिको त तपाईहरुलाई केही प्रब्लम छैन नि हैन माथिपट्टिको तपाईहरु हेर्नुहुन्छ भने हरेक भ्यालुलाई सजिलै लेख्न सक्नुहुन्छ यो माइनस यो इन्टु यो गरेर माथिपट्टि लेख्नुहुन्छ यो भित्रको यसले मल्टिप्लाई गर्नुभयो भने 1033 इन्टु 661 136 इन्टु 1033 हुन्छ भने चाहिँ तपाईहरुले यसमा कमन गरेर फ्याक्नु भयो भने हुन्छ यसमा कुनै समस्या छैन तपाईहरुलाई बोथ साइडबाट कमन गरेर यसलाई फ्याक्नु हुन्छ भने नि ठीक छ भनेको तपाईहरुले यसलाई यहाँनिरबाट नि 1033 कमन गर्नुभयो भने यसलाई सबैलाई फ्याक्न मिल्छ तपाईहरुलाई जसरी सजिलो लाग्छ त्यसरी नै क्याल्कुलेट गर्न सक्नुहुन्छ भने चाहिँ तपाईहरुलाई फ्याक्न सजिलो लाग्छ भने फ्याक्नुस् तपाईहरुले क्याल्कुलेसन गर्न सजिलो लाग्छ भने क्याल्कुलेसन गर्न सक्नुहुन्छ मैले चाहिँ डाइरेक्ट क्याल्कुलेसन नै गरेको छ यसमा तपाईहरुले यसमा मैले यसमा ट्राई गर्छु यसबाट कमन गरेर फ्याक्न मिल्छ नि हैन 107036 डिवाइडेड बाइ 1033 103.61 61 आयो माइनस 103.61 minus 103.61 120597 divided by 1033 116.74 minus 5152 equal to 0 भयो अब तपाईहरुले यो भ्यालु माइनस यो भ्यालु गरेर निकाल्न सक्नुहुन्छ भने चाहिँ तपाईहरुको म्याट्रिक्स के आउने भयो 1033.61 minus 661 sorry 661 72.61 यो घटाउँदा त्यसैगरी यो घटाउँदा यो माइनस यो गर्दा सर त्यो 103.61 भएछ त्यो 1033.61 हुनु पर्ने हैन सर 1033.61 हो ए 1033.61 ए हो हैन एकचोटी म फेरि चेक गर्छु 107036 डिवाइडेड बाइ 1033 गर्दा 103.61 नै आउँछ हैन ए आउँछ होला 107036 डिवाइडेड बाइ यसबाट सबैबाट मैले 1033 कमन गरेको अनि यो 1033 कमन पार्टलाई मैले 0 तिर फ्याक्दिएको मात्रै हो त्यो भनेको सिम्पल चीज हो भने चाहिँ कति आउने रहेछ नेगेटिभ नआउने भयो सर तलको म्याट्रिक्स 103 यसमा भन्नुको यसमा रङ भयो होला हैन यो माइनस यो गर्दाखेरि
103.61 ओके यसमा मिस्टेक भएछ 103.61 माइनस 661 भनेको माइनस 557 557.39 त्यसपछि यसमा हेर्दा माइनस 103.61 आउने भयो यसमा माइनस 103.61 त्यसपछि यो इन्टु यो माइनस यो गर्दा 116.74 माइनस 136 गर्दा कति आउने भयो हाम्रो माइनस 19.26 अब यहाँनिर 5.1 र 5.2 लेखेको छु फर्स्टको लागि बाहिरपट्टि 1 लेखेको छ भने मैले यसलाई भित्र दुईटैलाई मल्टिप्लाई दुईटैलाई कमन गरेर राख्दिन्छु 5.11 5.21 लेख्छु यसलाई यो 1 चाहिँ दुईटैमा बार्दिए मैले 5.11 5.21 इक्वल टु 0 भनेपछि अब तपाईहरुसँग के छ अब यो इक्वेसन त डाइरेक्ट सल्भ गर्न सकिन्न हामीले हैन यो इन्टु यो प्लस यो इन्टु यो इक्वल टु 0 हुन्छ यो इन्टु यो प्लस यो इन्टु यो गरेर तपाईहरुले 0 हुन्छ त्यो इक्वेसन सल्भ गर्न ट्राई गर्नु भयो भने तपाईहरुको त्यो ट्रिभियल सोलुसनमा जान्छ तपाईहरुले त्यो इक्वेसन सोलुसन गर्न सक्नुहुन्न तपाईहरुले डाइरेक्ट सल्भ हुँदैन त्यसको लागि अब हामीले के गर्छौं कि 5.11 लाई कि 5.21 लाई एउटालाई 1 एजुम गर्छौं तपाईहरुको यसमा ट्रिभियल सोलुसनमा जान्छ त्यसमा नजानु होला तपाईहरु तपाईहरुले यो दुईटा इक्वेसन आउँछ दुईटा अननोन छ भनेर सल्भ गर्न ट्राई गर्नु भयो भने तपाईहरुको 5.11 पनि कटेर जान्छ 5.21 पनि कटेर जान्छ तपाईहरुसँग लास्टमा इक्वेसन 0 इक्वल टु 0 ब्यालेन्स हुन्छ भनेपछि तपाईहरुले यसलाई अभोइड गर्नुपर्छ यसलाई अभोइड गर्नको लागि तपाईहरुले कुनै एउटा भ्यालु एजुम गर्नुपर्छ एजुम गर्ने बेलामा 5.11 लाई मैले फर्स्ट मोडको फर्स्ट यसलाई चाहिँ के गर्छु यसलाई 1 एजुम गरे भने मसँग के हुने भयो अब मैले यहाँनिर मेटाएर 1 एजुम गर्दिन्छु अब 1 राखे भने के आउने भयो अब माइनस 557.39 इन्टु 1 माइनस 103.61 इन्टु 5.21 हुन्छ 5.21 को भ्यालु निस्क्यो नि हैन 5.21 भनेको कति आयो 557.39 डिवाइडेड बाइ 1036 103.61 सरी 103.61 6 भनेपछि तपाईहरुको माइनस 5.37 भनेपछि तपाईहरुको 5.21 जुन भ्यालु छ यो 5.21 भनेको कति आयो माइनस 5.37 आयो भनेपछि तपाईले प्लट गर्नु पर्यो भने तपाईको इक्वेसन फर्स्ट स्टोरी एउटा छ तपाईसँग फर्स्ट स्टोरी एउटा छ सेकेन्ड स्टोरी अर्को छ फर्स्ट स्टोरीमा तपाईले के गर्नु भएको थियो पोजिटिभ 1 भ्यालु एजुम गर्नु भएको थियो पोजिटिभ 1 भ्यालु एजुम गर्दाखेरि सेकेन्ड स्टोरीमा के भइरहेको छ माइनस 5 नेगेटिभ भ्यालु आइरहेको छ तपाईहरुको यो चाहिँ मोड सेप भयो स्ट्रक्चरको भाइब्रेसन भनेको यहाँनिर कस्तो आयो यो भ्यालु भनेको 1 आयो भने यसको रेस्पेक्टमा हेर्नुहुन्छ भने यो भनेको 5.37 तपाईहरुको यो भ्यालु आयो बुझ्नुहुन्छ यो ए हो तपाईहरुको मोड सेप भनेको मोड सेप निकाल्नु भनेको छ क्वेशनले सोधे यही नै हो हामीले त फर्स्ट मोड अफ भाइब्रेसनलाई गर्यौं अब सेकेन्ड मोड अफ भाइब्रेसनमा पनि गर्नु पर्यो नि ओमेगा स्क्वायर को भ्यालु त हाम्रो अर्को पनि छ हैन भनेपछि फेरि अब तपाईहरुले सेकेन्ड मोडलाई पनि यसरी नै काम गर्न सकिन्छ यो सम्म भयो होला हैन भयो सर अब यसमा तपाईहरु सेकेन्ड मोडमा जानुस् कति आएको छ यो 15.37 आएको छ हो कति यस्तै कति आएको थियो 15.37 नै होला 15.28 हो ओके 28 आएको थियो भने अब तपाईहरुले के गर्न सक्नुहुन्छ यो नमेटाको भयो भने रहेछ मैले मेटाए नै ठिकै छ के को भ्यालु भनेको मसँग कति छ 107036 माइनस 107036 माइनस 107036 त्यसपछि अर्को गर्दैछ 120597 120597 माइनस ओमेगा 1 स्क्वायर पछि अब ओमेगा 2 स्क्वायर युज गर्न पर्यो मैले अनि 15.28 यहाँनिर कति छ मेरो 661 र 0 यहाँ कति थियो 129 हो 136 होला 136 हो ओके इक्वल टु 5 पनि राख्नु पर्यो यहाँनिर हैन 5 भनेको अब 5 मा कति राख्नु पर्यो 5.1 र 5.2 को पोजिसन त मैले चेन्ज गर्न पाउँदिन मैले जुन लेख्ने हो त्यसलाई मात्रै यहाँनिर पछाडी लेख्न पाउने हो भनेपछि 5.1 र 5.2 त मैले सबैमा सेम नै लेख्छु 3 जस्तो देखियो होला यो 5.1 र 5.2 लेख्छु पछाडीपट्टि यो सेकेन्डको लागि भएकोले गर्दा मैले पछाडीपट्टि 2 लेखेँ अब यसमा तपाईहरुको क्याल्कुलेसन सजिलो गराउनको लागि चाहिँ तपाईहरुले अलिकति यसमा थोरै डिभाइड गरेर गर्न सक्नुहुन्छ डाइरेक्ट गर्नु भयो भने समस्या छैन मलाई यो लार्ज भ्यालु ह्यान्डल्स गर्न गाह्रो हुने भएकोले गर्दा मैले के गर्छु
सबैबाट यसलाई 136 पनि यसबाट कमन गरिदियो भने मेरो एकदमै सजिलो बन्छ हैन यो क्वेशन सल्भ गर्न भने चाहिँ मैले के गर्छु 15.28 into 136 चाहिँ कमन गरिदिन्छु सबैमा भनेको मैले कमन कति गर्छु 2078.08 कमन गर्छु भनेको यसको र यसको प्रोडक्ट मैले कमन गरे भने यसलाई सबैलाई मैले 136 ले कमन गरे जस्तो भयो नि हैन यहाँनेर अब हेर्ने भने मैले यसलाई चाहिँ मैले यो नै लेख्दिन्छु कति कति थियो 15.28 ल कन्फ्युजन नहुनुस् तपाईहरु कन्फ्युजन चाहिँ नहोस् मैले नभए डाइरेक्ट गरिदिन्छु तपाईहरुलाई लफडातिर पार्दैन हैन सिम्पल जे छ त्यही गरौँ नभए 107036 minus 661 into 15.28 भनेको कति आयो 96935 यसमा भनेको तपाईहरुको के आउने भएन 107036 minus 107036 यसमा फेरि 120597 minus 15.28 into 136 भनेको कति आयो 118518 118518.92 अब यसलाई पनि यसलाई दुईटालाई मैले मल्टिप्लाई गरे भने 512522 हुन्छ यो अब यसमा हामीले सल्भ गर्न मिल्दैन तपाईले सल्भ गर्न ट्राई गर्नु भने फेरि अघि जस्तो प्रब्लम आउँछ त्यो भएकोले हामीले के गर्छौं एउटालाई कुनैलाई 1 एजुम गर्नुस् 1 एजुम गर्नु भयो भने तलकोबाट सल्भ गर्नु भयो भने हुन्छ माथिकोबाट सल्भ गर्नु भयो भने हुन्छ उस्तै उस्तै भ्यालु आउँछ अलिकति फरक चाहिँ पर्न सक्छ तर जुन हाम्रो क्याल्कुलेसन एररको कारणले गर्दा फरक पर्ने नभए एउटै नै भ्यालु आउँछ भने चाहिँ तपाईहरुको यो इन्टु यो प्लस यो इन्टु यो गर्नुस् 96935.92 इन्टु 1 माइनस 107036 into 522 equal to 0 भनेपछि यसबाट 522 कति आयो 522 आयो कति आयो भने 9693 minus 1070 divided by 107036 भनेपछि 0.90 भनेपछि तपाईहरुको अहिलेको भाइब्रेसन कस्तो देखियो सेकेन्ड मोडमा भाइब्रेसन फर्स्टमा तपाईहरुको 1 यसमा 1 लगाउँदाखेरि सेकेन्ड नोडमा कति आयो लगभग 1 को अराउन्ड भनेपछि यसरी आयो भनेपछि तपाईहरुको सेकेन्ड मोड अफ भाइब्रेसनको प्याटर्न चाहिँ यो भयो यो राख्दाखेरि तपाईहरुको कति आयो यो 0.9 आयो भनेपछि तपाईहरुले अब मोड सेप निकाल्न सक्नुहुन्छ नेचुरल फ्रिक्वेन्सी एमडीएफ को निकाल्न सक्नुहुन्छ अब पिरियड निकाल्नु भनेको छ भने पिरियड पनि निकाल्नु भनेको छ तपाईहरुले ओमेगा 1 र ओमेगा 2 निकाल्नु भयो भने ओमेगा 1 निकालिसक्नु भएको छ ओमेगा 2 निकालिसक्नु भएको छ भने तपाईहरुले T1 र T2 निकाल्न सक्नुहुन्छ नि हैन के हुन्छ ओमेगा इक्वल टु 2 पाइ बाइ T ओमेगा 1 इक्वल टु 2 पाइ बाइ T1 गर्नुस् यहाँबाट T1 निकाल्न सक्नुहुन्छ ओमेगा 2 इक्वल टु T पाइ बाइ T2 गर्नुस् त्यहाँबाट T2 निकाल्नुस् तपाईहरुसँग सबै कुराहरु आयो भनेपछि अब तपाईहरुलाई यसमा के प्रब्लम छ भने काइनेर कसैलाई के कन्फ्युजन छ यो प्रब्लममा म स्टेप्सहरु चाहिँ सर फेरि एकचोटी समराइज गर्दिन्छु सर त्यो 512 लाई 1 मान्ने जस्तै 522 लाई 1 मान्न मिल्छ मिल्दैन यसमा मान्नु भयो भने यो भ्यालु भन्दा माथिको भ्यालु नै ठुलो आउँछ यसलाई 1 मानेर हेर्न सक्नुहुन्छ तपाईहरुले यसलाई 1 गर्नु भयो भने के आउँछ तपाईहरुको 96935.92 into 512 minus 107036 into 1 equal to 0 512 equal to 107036 divided by 96935.92 भनेको 1.104 अब यो दुईटाको रेशियो हेर्नुहुन्छ भने तपाईहरुको 0.9 नै आउँछ हेर्नुस् ल 1 divided by 1.104 गरे भने 0.9 नै आउँछ भनेपछि रेशियो भनेको तपाईहरुको सेम नै आउँछ भने चाहिँ एउटा रेशियोमा प्रोपोर्सनमा बढ्ने हो यो चीज भने चाहिँ तपाईहरुले तलकोलाई 1 गर्नुस् माथिकोलाई 1 गर्नुस् के फरक पर्दैन अब यसैलाई तपाईले यसरी बनाउँदाखेरि के देखिने रहेछ यसको शेपमा कुनै पनि फरक देखिएन नि भ्यालुमा फरक देखियो तर यसको शेपमा फरक देखिएन हामीले मोड शेप भन्छौं मोड शेप भनेको भ्यालु होइन मोड शेप भनेको हामीले शेपको मात्रै कुरा गर्छौं यसमा शेप कसरी भाइब्रेसन हुन्छ भनेर मात्रै कुरा गर्छौं भनेपछि हाम्रो कस्तो शेप प्याटर्नमा यसरी गर्नु भयो नि तपाईहरुको शेप त्यही बनिरहेको छ यसरी गर्दा नि शेप त्यही बनिरहेको छ यसको भ्यालु मात्रै फरक पर्ने हो दुईटाको रेशियो हेर्नुहुन्छ भने रेशियो सेम नै रहेछ भनेपछि तपाईहरुले यसलाई राख्दाखेरि 1.104 1 राख्दा 1.104 आउँथ्यो यहाँ 0.9 राखेको भए 1 आउँथ्यो होला
हैन भनेपछि यसको सेपमा त केही फरक परेन नि हैन सेपमा कुनै पनि फरक पर्दैन हाम्रो मोड सेप निकाल्ने हो हामीले रेशियो हेर्नुहुन्छ भने रेशियो भनेको सेम नै हुन्छ यसको रेशियो डिभाइडेड बाइ यसको रेशियो हेर्नुस् यसको रेशियो डिभाइडेड बाइ यसको रेशियो हेर्नु भयो भने 0.9 नै आउँछ 0.9 डिभाइडेड बाइ 1 भनेको 0.9 1 डिभाइडेड बाइ 1.104 भनेको भने 0.9 भनेपछि यसले केही पनि फरक पार्दैन हाम्रो सेप एउटै नै हुन्छ बुझ्नुहुन्छ यस सर यही नै हो तपाईहरुलाई एकचोटी ओल्ड क्वेशनमा सोधेको छ मोड सेप निकाल्न यही क्वेशन सोधेको छ एकचोटी यसमा तपाईहरुलाई ठ्याक्कै अब यो मोड सेप नै चाहिँ सोध्न नहुने हो खासमा तपाईहरुको सिलेबस अनुसार हेर्दा चाहिँ हैन यो चाहिँ स्ट्रक्चरल डायनामिक्सको प्रब्लम हो यसको भन्दा पनि अब तपाईहरुले मोड सेपमा कुनै यो सबैभन्दा यसमा यो क्वेशन नै हो तपाईहरुलाई फाइन्ड नेचुरल फ्रिक्वेन्सी फन्डामेन्टल टाइम एन्ड मोड सेप अफ स्ट्रक्चर बिलो भनेर तपाईहरुलाई 10 मार्क्समा सोधेको छ यो क्वेशन यही नै सोधेको तपाईहरुलाई अब यो यस्तो टाइपको प्रब्लमहरु आयो भने तपाईहरुले गर्न सक्नु पर्यो यसमा चाहिँ 1 तलपट्टि मानेको छ मैले माथिपट्टि मानेको छु त्यसमा चाहिँ नझुकिनुस् तपाईहरु त्यस्तै कन्फ्युजन हुन सक्ला भनेर मैले यसको रिभर्स गरेर गर्दिएको तपाईहरुलाई हैन ओल्ड क्वेशनमा भन्दा यसको नम्बरिङ सिस्टम चाहिँ मैले अल्टर गरिदिएको छु हैन अल्टर गरे पनि तपाईहरु झुकिन भएन अब अल्टर गर्दाखेरि तपाईहरुको टार्गेट भनेको के हुन पर्यो भने यदि नम्बरिङ सिस्टमले यो भ्यालुमा जुन लास्टमा निकाल्नुहुन्छ नि तपाईले ओमेगा 1 ओमेगा 2 को भ्यालु निकाल्नुहुन्छ नि माथिबाट निकाले पनि तपाईहरुको त्यही भ्यालु आउँछ तलपट्टिबाट निकाले पनि त्यही भ्यालु आउँछ ओमेगा 1 र ओमेगा 2 मा केही पनि फरक पर्दैन तपाईहरुको नेचुरल फ्रिक्वेन्सीमा स्ट्रक्चरको नेचुरल फ्रिक्वेन्सीमा त्यसको कुनै पनि इम्प्याक्ट पर्दैन जबसम्म तपाईले एजुम गर्दाखेरि हैन तपाईहरुले यहाँनेर गर्नुभएको थियो नि म यसमा थोरै आउँछु 1 2 यसरी एजुम गर्दाखेरि तपाईले मास म्याट्रिक्स बनाउँदाखेरि यसरी मास म्याट्रिक्स बनाउनु भयो स्टिफनेस बनाउँदा यसरी स्टिफनेस म्याट्रिक्स पनि बनाउनु भयो तपाईहरुले हैन भनेपछि तपाईको के भइरहेको छ यसमा मास म्याट्रिक्स पनि तपाईहरुले फर्स्ट रो भनेको 1 लाई नै राखिराख्नु भएको छ यसमा पनि फर्स्ट रो भनेको तपाईहरुले 1 लाई नै राखिराख्नु भएको छ सरी 1 लाई नै राखिराख्नु भएको छ भनेपछि यसले तपाईहरुको क्याल्कुलेसनमा के फरक पार्दैन हैन तलबाट तपाईहरुले तलपट्टिबाट क्याल्कुलेसन गर्दै आउनु भयो भने लास्टमा तपाईहरुले पाउने भ्यालु भनेको एउटै हुन्छ स्टिफनेस म्याट्रिक्स फरक परे पनि तपाईहरुको K1 र K2 को स्टिफनेस म्याट्रिक्स फरक परे पनि जुन फाइनल अल्टिमेट आउने आन्सर हुन्छ अल्टिमेट आन्सरमा केही पनि फरक पर्दैन तर तपाईहरुले मासमा चाहिँ फर्स्टलाई 1 मान्नु भयो स्टिफनेसमा सेकेन्डलाई 1 मान्नु भयो भने त्यसले त्यो चाहिँ तपाईहरुको ब्लन्डर हो त्यस्तो मिस्टेक चाहिँ नगर्नु होला स्टिफनेसको म्याट्रिक्स बनाउने बेलामा पनि तपाईहरुले तान्ने बेलामा त्यो नोडहरु तानेर बनाउनुहुन्थ्यो त्यो तान्ने बेलामा पनि फर्स्टलाई 1 नै भन्नुस् सेकेन्डलाई 2 नै भन्नुस् त्यो गर्नु भयो भने चाहिँ कुनै प्रब्लम हुँदैन यदि तलकोलाई 1 माथिकोलाई 2 भन्नु भएको छ भने सबैमा तलकोलाई 1 माथिकोलाई 2 नै गर्नुस् मासमा पनि मास राख्ने बेला पनि यसलाई तलकोलाई तलपट्टिको मासलाई यहाँनेर राख्नुस् माथिपट्टिको मासलाई यहाँनेर राख्नुस् भनेपछि तपाईहरुले सिक्वेन्स चाहिँ बिगार्नु भएन नम्बरिङले केही फरक पार्दैन अल्टिमेट रिजल्टमा नम्बरिङले केही फरक पार्दैन तर क्याल्कुलेसनमा चाहिँ त्यसको इम्प्याक्टहरु देखिन सक्छ त्यसलाई चाहिँ कतै झुकिन सक्नु होला नझुकिन होला त्यो कुराहरुमा चाहिँ अहिलेसम्म के प्रब्लम छ यसमा यो प्रब्लममा गर्न सकिन्छ मोड सेप निकाल्न सकिन्छ अब सकिन्छ सर म पोइन्टहरु सर यहाँ लेख्दिन्छु तपाईहरुले पनि अब बुझ्नुहुन्छ होला पोइन्टको मिनिङ के हो भनेर अगाडि भनेको है के भनेको जस्तो हुन्थ्यो होला हामीले क्याल्कुलेसन गरिसक्यौं भनेपछि सबैभन्दा फर्स्टमा तपाईहरुले यसमा मैले नोट पनि लेख्दिन्छु नम्बरिङ अर्डर चाहिँ सेम हुन पर्यो एकदमै यो नम्बरिङ अर्डर चाहिँ तपाईहरुले बिगार्न भएन स्टिफनेस म्याट्रिक्स निकाल्दा अनि मास म्याट्रिक्स निकाल्दा पनि सेकेन्डमा तपाईहरुले स्टिफनेस म्याट्रिक्स र मास म्याट्रिक्स निकाल्नुहुन्छ भने फाइन्ड ओमेगा युजिङ ओमेगा स्क्वायर भन्नु भयो नि हुन्छ ओमेगा भन्नु भयो नि भयो हैन ओमेगा स्क्वायर युजिङ डिटर्मिनेन्ट फर्म छ हामीसँग हैन k माइनस ओमेगा स्क्वायर m इक्वल टु 0 यसबाट सल्भ गरेर हामीले ओमेगा स्क्वायर निकालेको थियो स्टेप 3 मा अब के हुन्छ फाइन्ड मोड सेप्स यहाँनिर तपाईहरुलाई एउटा यो डाटाबाट जुन रिजल्ट आइरहेको छ नि हैन
ओमेगाको लागि एउटा नेचुरल फ्रिक्वेन्सी एउटा ओमेगा भनेको एउटा नेचुरल फ्रिक्वेन्सी छ भने त्यसको एउटा फ्रिक्वेन्सीको लागि एउटा मोड सेप आइरहेको छ हैन तपाईहरुको एउटा फ्रिक्वेन्सीको लागि तपाईहरुको फर्स्टको लागि ओमेगा 1 कन्सिडर गर्दा तपाईहरुको मोड सेप कस्तो आइरहेको थियो यस्तो आइरहेको थियो सेकेन्डलाई गर्दा कस्तो आइरहेको थियो यस्तो आइरहेको थियो भनेपछि यसलाई केले डिटरमाइन गर्ने रहेछ यो सेपलाई ओमेगाले डिटरमाइन गर्ने रहेछ नि हैन यसको आफ्नो फ्रिक्वेन्सी जति छ त्यो फ्रिक्वेन्सीको आधारमा यसमा फ्लक्चुएसन कसरी हुन्छ भनेर तपाईहरुले निकाल्न सक्नुहुने रहेछ नि हैन यो बुझ्नुहुन्छ हैन भनेपछि तपाईहरुको सेप त्यो भाइब्रेसनको सेपको प्याटर्न चाहिँ केले डिटरमाइन गर्ने रहेछ त्यसको नेचुरल फ्रिक्वेन्सीले त्यसमा आउने फ्रिक्वेन्सीले डिटरमाइन गर्ने रहेछ भनेपछि तपाईहरुले फ्रिक्वेन्सी निकाल्न सक्नुभयो भने मोड सेप सजिलै निकाल्न सक्नुहुन्छ फर कम्प्युटेड फ्रिक्वेन्सीज हैन फ्रिक्वेन्सीज भन्नुस् अथवा फ्रिक्वेन्सी भन्नु हामीसँग दुईटा आएको छ फ्रिक्वेन्सीज भन्न सक्छु मैले भनेपछि यो बेला के गर्छु मैले k माइनस ओमेगा लाई n पनि राख्दिन्छु यसमा ओमेगा n राख्न सक्नुहुन्छ हैन ओमेगा n स्क्वायर इक्वल टु 0 गर्नुस् यहाँबाट फाइन्ड फाइ n तपाईहरुको काम भनेको फाइ n फाइन्ड गर्ने हो यो भ्यालु फाइन्ड गर्ने हो तपाईहरुलाई सोधेको क्वेशनमा सोधेको यति नै हो भनेपछि हाम्रो स्टेप त केही छैन क्याल्कुलेसन चाहिँ अलिकति म्याट्रिक्स क्याल्कुलेसन छ म्याट्रिक्स सल्भ गर्न चाहिँ जान्न पर्यो नभए स्टेपहरु एकदमै सजिलो छ फर्स्टमा भने तपाईहरुले स्टिफनेस म्याट्रिक्स र मास म्याट्रिक्स फाइन्ड गर्नु पर्यो सेकेन्डमा भनेको तपाईहरुले ओमेगा स्क्वायर फाइन्ड गर्नु पर्यो हैन ओमेगा स्क्वायर फाइन्ड गरिसकेपछि तपाईहरुको काम के भयो त्यसपछि मोड सेप निकाल्ने भयो सकिन्छ यस सर भने चाहिँ आज यति नै गरौँ नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला बाँकीलाई ओके सर सर थ्यांक यू सर हुन्छ धन्यवाद थ्यांक यू सर बाय बाय सर